हिटलर र यहुदी खण्ड 3। बीपी कोइरालाले ती एकजना अंग्रेज यहुदीहरूसँग खाना खान गएका छन्। त्यही कुराकानी हुँदै गर्दाखेरिबाट यो खण्ड सुरु हुन्छ। मैले भने 10 दिन जति सँगसँगै हुने भयौँ। तपाईका कुराले म अत्यन्त प्रभावित भएँ। विश्वास मान्नुहोस्। ऊ लिफ्टभित्र छोराका लागि पर्ख्यो। छोराले भन्यो, अहिले मलाई मिसेस मैकडोनाल्डले बोलाएको छ। गोल्डबर्ग सानो लिफ्टबाट माथि उक्लियो। हामी सिँढीबाट चढ्यौँ। उसले भन्यो, बाबाको कुराले तपाईलाई झिझो लाग्यो होला। मैले भने, मैले उहाँको दर्शन गर्न पाउँदा भाग्यमानी भन्ने ठानेको छु। साँच्चै। ऊ आफ्नो कक्षपट्टि लाग्यो। मेरो कोठा सिँढीको नजिकै थियो। कोठाभित्र पसेँ। लाग्यो एकछिन सुत्छु। कोट पैन्ट टाई फुकालेर त्यसै सोफामा फ्याँकेर बिछ्यौनाबाट आएँ। त्यहाँ त एउटा सानो प्याकेट रेशमी रुमालले बाँधेको तकियानेर राखेको पाएँ। सम्झे यो त रेवाको जुरो बाँधेको स्कार्फ जस्तो छ। सेतो भुइँमा नीलो थोप्लाको बुट्टा भएको प्याकेट फुकाएँ। एउटा कार्ड खस्यो। लेखिएको थियो, पर्खी पर्खी बसेकी छु स्विमिङ पुलको डेगमा। लेख्ने मानिसको नाउँ एकदिबी मलाई बुझ्न गाह्रो परेन कि लेख्ने व्यक्ति को हो भनेर। प्याकेटमा बिहान पसलको ऐनामा हेरेको पहेँलो स्विमिङ ड्रग्स र एक बोतल 4711 को युनिक्लोनको ठुलो बोतल थियो। मैले मनमनै भने, यो त अचाक्ली भयो र बिछ्यौनामा उत्तानो परेर सुतेँ। स्कार्फबाट पातलो सुगन्ध आइरहेको थियो। सायद बोतलको पनि हुन सक्छ। रुमाललाई लिएर घुमेँ। बिलाउन थालेको सेन्टको बडो आत्मीय गन्ध हुन्छ। स्कार्फलाई फेरि तकियामा तल राखेर लेटिरहेँ। मनमा लाग्यो, रेवा पर्खिरहेकी होले। एकदम नादान छे त्यो। अनि उठेर गन्जी र अन्डरवेयर फुकाले र पहिलो स्विमिङ ट्रङ्क्स लगाएर काँधमा ठुलो तौलिया बोकेर स्विमिङ पुलतिर लागेँ। चञ्चलताको एउटा अर्को अनुहार पनि हुँदो रहेछ रेवामा। त्यो अनुहार एक क्षणका लागि देखेँ। बालिकाको कलिलो अनुहारमा आएको पर्खेर बस्दा हात गोडा स्थिर राखेर आँखा करिडोरतिर आएको एक क्षणका लागि नै भए पनि मैले उसलाई अचञ्चल देखेँ। त्यस अवस्थाले उसमा स्वाभाविक भएर होला उदास पारेको जस्तो थियो उसको अनुहार। चञ्चलतालाई सतत व्यस्त हुनुपर्छ। बेकारीको क्षणमा चञ्चलताको रूप उदासीको हुँदो रहेछ। पर्खी बसुन्जेल जस्तो बेकारीको स्थिति अरू के हुन सक्थ्यो। मलाई दया लाग्यो र मनमा उसलाई खुब रिसाउला भनेको सब मनैमै चेलायो। उसका र मेरा आँखा चार हुने बित्तिकै बिजुली जस्तो ज्योतिको सपमा उसमा लाग्यो। ऊ अस्थिर भएर उठी। उसले भनी, टाढैबाट ब्रह्माको ख्वाइ थियो क्या र तिम्रो? हेर त, युगदेखि पर्खिरहेकी छु। मैले सोचेको कुरा अक्षरशः दुःखले दोहोर्याएँ। फिरातको भावले पटक्क नछोइएका अक्षरले मुखले भट्ट्याएँ। यो त रेवा अचाग्ली भयो नि। उसले कर्के आँखाले हेरेर भनी, म युगदेखि पर्खेर बसिरहेकी छु यहाँ। होइन, यो स्विमिङ ट्रङ्क्स किनेर मलाई पठाएको? तिमीलाई त्यसको फिर्की पो रहेछ। मलाई त लागेको थियो तिमी मैले यसरी पर्खेको मलाई सहानुभूति गरिरहेका छौ। तर तिमी नै भन, स्विमिङ ट्रङ्क्स नपठाएको भए कसरी नुहाउँथ्यौ त यहाँ धोती फेरेर? यो त पाइन्न नि। यहाँ पाइए पनि तिमीले त्यसो गर्ने थिएनौ। र अर्को कुरा, तिम्रा शरीर खुब उग्रेको छ। पहेँलो ट्रङ्क्सले गर्दा। उसले देब्रे हातले आफ्नो देब्रे आँखा च्यातेर मलाई देखाई, नपत्याए ऐना हेर। यस्ती रेवालाई अब के भन्ने? तैपनि म केही कुरा गुनगुनाइरहेको थिएँ। उसले लागेको सानो भुवादारी कोट फुकालेर डेक चेयरमा फ्याँकी ढालिएकी ताम्र सुन्दरी उद्भासित भई मेरो अगाडि कलेजी एक टुक्रा मिसियो देहमा। कालो निलो मुन्द्री बुट्टा हो त न त्यो झल्क्यो। उसले तानेर मलाई पुलभित्र लगी। शीतल पानीको बडो सुखद स्पर्श भयो मेरो शरीरभरि। देह कति भारी भएको रहेछ त्यो पानीमा पसेपछि थाहा पाएँ। जब जिउ हलुको भयो, म पनि त्यस्तै चङ्गा नचानिदो किसिमबाट म व्यथित हुँदै गएको रहेछु। नारायण र गोल्डबर्गका लामा लामा कुराले अहिले सबै कुरा लोप भयो। यहुदी रास्सेलको काकासँग अस्ट्रेलिया जान नपाएर भयङ्कर दुखान्त मृत्यु ग्यास च्याम्बरमा भयो होला। नारायणले हठात वातावरण शून्य वाहन उच्चताको स्थलमा पुर्याएको निशासनजेलसम्म सुनाएको कर्म निर्मित मानव नीतिका कुराहरू सब धोइए। स्विमिङ पुलको निलो पानी शीतलताभित्र ती सबै धोइए। चिउरोको टुप्पोले पानीको सतहमा आफ्नो चेहरालाई अडाएर रेवा नाउर जस्तो बगिरहेकी थिई। मलाई चुप्प देखेर होला रेवाले भनी, किन केही बोल्दैनौ?
मैले भने बडो रमाइलो छ। रमाइलो मान्दा मौन हुनुपर्छ र रेवाको प्रश्नको के उत्तर दिने? मैले भने शरीर हल्लुको भयो। उसले भने त्यसो भए त झन् चुप्प लाग्ने होइन नि, मलाई धन्यवाद दिनुपर्ने, तिमीले कृतज्ञता बनाउनु पर्ने। धेरै बेरसम्म पानीमा बस्यौँ हामी, त्यसै बगेर पौडेर छ्याप छ्याप गरेर उसले भनी भो मेरो कपाल भिज्छ। अपराह्नको चिया पनि त्यहीँ मगाएर खायौँ। स्विमिङ पुल त्यस समयमा प्राय शून्य थियो। कहीँ कहीँ 1-2 जना किशोर युवकहरू एकछिन पौडिन्थे र जान्थे। पैसम्म त्यहाँ डेकमा बस्ने 2 जोडाहरू थिए, याकुब र उसैसँग आएकी एउटी अलिक पौडा नारी, जसको अनुहारमा नभए पनि गलाको छाला र बिकिनीमाथिको छातीको छालामा छिप्पिएको उमेरको खुलिँदै गएको परिणाम स्पष्ट थियो। मेरो ध्यान उतापट्टि जाने नै थिएन। रेवाले बिस्तारै भने, ऊ डेकमा तिम्रा युवक यहुदी पनि आए नि, एउटी बुढियाका साथमा। याकुबको अनुहार बडो कलिलो लाग्यो। सायद उससँगको आइमाईको प्रौढपनले गर्दा होला, त्यो आइमाई पनि याकुबसँग भएकीले होला ज्यादै छिप्पिएकी जस्तै लागेकी थिए। मैले सोचेँ मिसेस मैकडोनाल्ड होली उसले बोलाएकी छे भन्थ्यो। उनीहरूको ध्यान तल पुलमा नुहाइरहेका हामीहरूपट्टि थिएन। उनीहरू किनारैमा आएर कुर्सी तानेर बसे। अर्को एउटा जोडा पनि थियो, डेकको कुनामा भित्तापट्टि बसेकी फर्समा एउटा ठुलो तौलिया बिछाएर 40 वर्ष जतिकी आइमाई र 15-16 वर्षको किशोर। उनीहरू हामीहरू आउनुभन्दा पनि पहिलादेखि नै थिए। पुलतिर पिठ्यु गरेर फर्केका थिए। बीचबीचमा महिलाको देब्रे हात किशोरीको पिठ्युमा पुग्न लागेको देखिन्थ्यो। उनीहरू तल्लीन भएर कुरा गरिरहेका थिए। रेवाले भनी चिया पिउँदा पिउँदै, कस्तो उनीहरूको कुरा नटुङ्गिएको। मैले भने आमा छोरा होलान्। रेवाले भने, इस। चियाको खाली प्याला किनारमा राखेर म पुलमा हाम फालेँ। रेवा बिस्तारै सिँढीबाट झरेर पसिर कपाल भिज्छ भनेर मलाई लागिरहेको छ। फुर्सद पाएको बखतमा रेवाको बारेमा मैले लेख्नेछु। त्यस्तै मन लागिरहेको छ। 11 दिनको सफरी सहवास उसँग त्यत्तिकैमा जहिले पनि लाग्छ। रेवा स्पष्ट रूपले अङ्कित हुनुपर्छ, कुनै रहस्यमयता उसको चरित्रमा छ भनेर होइन, जसलाई म उद्घाटन गर्न चाहन्थेँ। मनोवैज्ञानिक ग्रन्थि राशि त्यो पनि थिइन, जसलाई फुकाउँदा फुकाउँदा उपन्यासको ठेली बन्न जान्छ। उसले एकचोटि भेटको पहिलो बिहानै भनेकी थिए, जीवनको रहस्य के छ र? त्यो त उग्रिएको कुरा छ, त्यसभित्र केही पाउँदैनौ। रेवा आफ्नो उक्तिमा अक्षरशः चरितार्थ गर्थी। एकदम उग्रिएको पुस्तक थियो त्यो। उनले चरित्र अध्ययनको गम्भीर विषय पनि थियो जस्तो लाग्दैन त्यो। मलाई लागेको छ कि यति थियो कि ऊ बिहान उठेदेखि सुत्न जाउन्जेलसम्म मसँग बस्दा उठ्दा उसले के गरी त्यसैलाई एक एक गरेर लेखौँ। कसरी आज लुगा लगाई, कस्तो सिँगार थियो त्यसको, आज के भनी कसरी हेरी, हाँस्ने तरिका कस्तो थियो, व्यङ्ग्यले कसरी ओठ खुम्च्याउँथी, मन परेन भने नाक कसरी खुम्चिन्थ्यो उसको, यस्तै साधारण कुरा। 1-2 चोटि लेख्न पनि बसेँ जहाजमै, तर समय पाइन। रेवाले नै सारा समय भने जस्तो लिन्थी। रेवाले गर्दा जहाजमा मलाई एकछिनको फुर्सद भएन। आफ्नो दैनिक जीवनको आनन्द उत्सवको रौटे जाँतो पिङमा मलाई पनि फनफनाराई 11 दिनसम्म। एकचोटि लन्च सिद्ध्याएर मैले भने, रेवा आज साँझमा स्टिमर एडेन पुग्छु, मलाई नेपालमा चिठी पठाउनु छ, माफ गर है। कसलाई? लक्ष्मीलाई। उसले फेरि मेरी पत्नीको नाउँ थाहा पाइसकेकी थिए। मैले भने, तिमी लेख्दैनौ कहिले कसैलाई? मैले भने, तिमी लेख्दिनौ कसैलाई? मलाई चिठी लेख्न अल्छी लाग्छ, चाँडै सिद्ध्याएर आऊ। कोठामा आएर चिठी लेख्न बसेँ। त्यो 4 दिनको बेफुर्सदको रिङ्गाइमा लक्ष्मी मेरो मनको कुना कुनामा लुकेर बसेकी रहेछ। प्याडमा कलम राख्दा नराख्दै बैरिएर पुगी। मैले बिहोल भएर थालेँ। प्यारी लक्ष्मी मेरो यात्रामा एउटी केटीसँग सङ्गत भएको छ। नाउँ रेवा हो। दुब्ली पातली कलिलो अनुहार, एकदम गोरी भन्दिनँ। ठुला आँखा, हुम्रेका परेला भरी खालका र आँखीभौँ लामा लामा, पातला राता ओठ। अहिले पनि मिल्दा हाँस्दा हठात मलाई लाग्यो यो के लेखिरहेको। मैले चिठीलाई फाँडेँ, फेरि लेख्न थालेँ। प्यारी लक्ष्मी मेरो यात्रा रमाइलोसँग बितिरहेको छ। यहाँ केही मित्रहरू पनि बनिसकेका छन्। नारायण एक ठुलो लेखक जसको फ्रान्समा उपन्यास छापिँदैछ। रेवा पनि छ, गुजराती केटी, उमेर कति होला 17 देखि 25 भित्र। जहाँ पनि उसलाई राखे हुन्छ। मलाई 18 वर्षकी जस्तो लाग्छ। ऊ भन्छे हेरन छेन सुन्दर हुन्छ रे, जीवन तस्बिर जस्तो रे, र भन्छे यात्राको स्थिति असल रे पुगिएको भन्दा, र भन्छे यो पनि मलाई लाग्यो कि लेखिरहेको छु। यसलाई पनि फाडेर बास्केटमा हुत्याएर फेरि लेख्न बसेँ। प्यारी लक्ष्मी तिमीलाई कस्तो छ? यो चिठी ढोकामा कसले ढ्याक गर्यो। मैले प्याडका उपर झुकै भएँ र भने, आऊ। रेवाको स्वर सुनेर झसङ्ग भएर शिर उठाएँ। कति बेर लागेको एउटा चिठी लेख्न पनि। मैले देखेँ टाइटस र जर्किन लाएर आएकी छ रेवा भनिरहेकी थिए। पर्खिँदा पर्खिँदा जहाज त एकछिनमा एडेन पुग्छ। साँच्चै समय धेरै बितिसकेको रहेछ। कति घोरिएर बसेछु चिठी लेख्न, त्यो पनि नसिद्ध्याएर। मैले कुर्सीबाट उठ्दै भने, सिद्ध्याउन सकिनँ, केवल पठाउँछु एडेनबाट, र प्याडबाट लेख्दा लेख्दैको पातालाई च्याथेर गुजमुजाएर फ्याँकेँ। रेवा तिमीले जे लाए पनि कस्तो सुहाउने। मैले
सुहाउन भनेर होइन, न तिमी मोहित परौला नै भनेर यस्तो पहिरन फेरेको। आज 4 घण्टा सहरमा घुम्नुपर्छ नि, त्यसैले बल्ल भुइँमा खुट्टा पर्ने भयो मेरो। मनमा नै सोचेँ, मेरो पनि साँच्चै भुइँमा गोडा थिएन। आज 4 दिनदेखि रेवाको बारेमा लेख्ने कुरा यस्तै हुन्, साधारण कुराहरू, साधारण किसिमबाट घटेका। कुनै कुरा पनि उसको अगाडि सजिलो भएर आउने। मलाई जुन कुरा गर्नमा नानाभाँतीको तर्कनाले विह्वल हुनु पर्थ्यो, ऊ त्यसलाई स्वाभाविक किसिमबाट गर्थी। स्विमिङ पुलमा उसँग पहिलो दिन नुहाएको भोलिपल्टको कुरा। मैले त्यस दिन उसका लागि काने टोपी किनेर ल्याइदिएको थिएँ। स्यानेल 5 एउटा सेन्टको ठुलो सिसी पनि। अप्ठ्यारो मानेर हातमा लिइरही उसले भनी, के हो त्यो सिसी भन्ने छ नि? मैले भने, तिमीलाई ल्याइदिएको। खोइ त दिएनौ। उसले मेरो हातबाट सामान खोसेर नै लिई अनि खुसी मानेर भनी, आहा कस्तो राम्रो टोपी। मैले भने, तिम्रो कपाल नबिजोस् भनेर। लगाइदेऊ न त मेरो कपालमा। मेरो अप्ठ्यारोपन अझै गइसकेको थिएन। केही हटबटाएर उसलाई टोपी लगाइदिन थालेँ। उसले भनी, स्यानेले 5 मलाई खुब मनपर्छ, यसको गन्ध खो। यति सजिलैसँग मेरो उपहार उसले ग्रहण गरी। म भने बिहानैदेखि हिजैदेखि भने पनि हुन्छ विवल थिएँ। राति सुत्ने बखतमा मलाई लाग्यो रेवालाई केही उपहार दिनुपर्छ। के दिने त्यसको तर्कना सोचेँ। काने टोपी अत्यन्त स्वाभाविक उपहार हुन्छ। ब्रेकफास्ट टेबलमा जानुभन्दा पहिले उसको 1 पिससँग म्याच गर्ने टोपी पनि किने। सिसी दुकानमा देखेर त्यसलाई पनि किनेर चोर जस्तो दौडेर आफ्नो केबिनमा आएँ, कसैले देख्ला कि भनेर। उसले मलाई देखेको भए त म झन् भुतुक्क हुने थिएँ। ब्रेकफास्टमा, लन्चमा, बिहानभरि म उद्विग्न रहेँ, कसरी दिने भनेर। म अन्य मनस्क रह्यो। बीचबीचमा लाग्थ्यो, भो दिन्न, लुकाएर सुटकेसमा राख्छु। स्विमिङ पुलमा जान लाग्दा टोपी र सिसीलाई टिपेँ। एकचोटि लाजले आतंकित भएर भएको डरले गर्दा कापेको जस्तो र भारीपनले हिँडेर स्विमिङ पुल पुगेँ। रेवाले कति सजिलै मेरो उपहारलाई ग्रहण गरी स्वाभाविक कुरा जस्तो, श्वास फेरेको जस्तो उसको व्यवहारले मेरो बिहानभरिको अन्तर्द्वन्द्व त्यसै बिलाएर गयो। लाग्यो म कति मूर्ख रहेछु। साँच्चै नै म मूर्ख रहेछु धेरै कुरामा। उसले बारम्बार उसलाई प्रमाणित गर्दी। उसको निश्चल चञ्चलताले केही कुरा बुझ्थ्यो। उसका निर्दोष हेराइले धेरै कुरा देख्थ्यो। सोझो हेर्थी सायद उसले धेरै टाढा टाढासम्म पनि देख्थी क्या र। स्विमिङ पुलमा पहिलो दिन उसले भनेकी थिए, इस हो। मैले भनेको थिएँ, आमा छोरा जस्ता छन्, हेर न उमेर। उसले फेरि भनी, त्यति मात्र भनेकी थिए, इस हुन्। यी दुईटालाई हामीले जसरी पनि अपराह्नमा एकै ठाउँमा भित्तानेर पिठ्यू स्विमिङ पुलतिर फर्काएर गुनगुन गरिरहेको देख्यौँ। आमाले मायाले कहिले कहिले छोराको पिठ्यूमा हात राख्थे, आफ्नो दुब्लो चाउरिन थालेको हात, र बिस्तारै बिस्तारै छोराको पिठ्यूलाई सुमसुम्याउँथे। माथि डेकमा पनि सँगसँगै देखा पर्थे। कुनातिर भित्ताको आँट लिएर उभिएका खाने कोठामा छेउमा उनीहरूको सानो टेबल थियो। आमा बडो आग्रह गरेर खुवाउँथे, छोरोले खाएको हेरिरहन्थे। त्यस्ता शान्त जोडा जहाँझरी अर्को थिएन। मित्रवर्गहरू पनि उनीहरूको कोही थिएन क्या र। कोही अरूसँग कुरा गरेको देखिएन। मैले एक दिन रेवालाई सोधेँ, अचम्मको आमा छोरा? उसले भनी, होइनन् क्या आमा छोरा? उसले भनी जिद्दी गरेर भनी, होइनन्, जा। रातिको भोजनपछि हामीहरू माथिको डेकमा आएका थियौँ। नारायण आफ्नो कुरातिर लागेको थियो। आमा र छोरा त्यस बखतमा हामी नेरबाट पास गरे। आमाले बिस्तारै भनिरहेकी थिए, तिमीले केही खाएनौ क्या र? छोराको झन् मधुर बोली सुनिएन। मैले त्यसै बखतमा भनेको थिएँ, कस्ता अचम्मका आमा छोरा। एकछिनपछि रेलिङबाट अलिक समुद्रपट्टि झुकेर रेवाले भनी, मलाई रात बडो मनपर्छ। दिनभन्दा रेड सीको रात बाक्लो थियो। दिउँसोको बतास थामिएको थियो। अँध्यारोमा बालुवाको कुहिरो देखिनै थियो। हावा ठप्प बन्द भएकाले वातावरण भारी भएको थियो। जहाजको चर्खीले मथेको पानी माथि डेकमा बत्तीको प्रकाशमा टल्किन्थ्यो। अन्धकारको महासमुद्रमा जगमगाइरहेको थियो हाम्रो जहाज हजारौं बिजुली बत्तीमा। रात्रिमा हामी प्रकाशको फोकसमा पर्छौं, त्यसैले चम्किन्छौं। नाचेको तीव्र अनुभव हुन्छ। हामीहरू आफ्नो बारेमा सचेत हुन्छौं। दिउँसो उज्यालोमा आफू धमिलो होइन्छ, आफ्नो तेज मलिन। रेवाले रेलिङबाट मुन्टो उठाई मतिर फर्किएर भनी, राति लाग्छ हामी मात्र छौं, केन्द्रीभूत भएको आफू मात्रै। मैले रेवाको अनुहारको अद्भुत उज्यालोपना देखेँ। परी भनेर केही बेलेरमा स्टेजमा ओर्लेकी 6 फुटलाइटको धप्प बलेकी के सज्जा बडो सादा थियो। अर्गन्डीको हलुको पहेँलो फर्र परेको स्कर्ट र नेचुरल सिल्कको जस्तै जम्पर। कानमा मुन्द्रीको ठाउँमा हिराको टप र देब्रे छातीमा सानो बुझ हिरेको। कपालमा एउटा सेतो मसिनो फुलको पातलो गुच्छा घुसारेको। बुझ त्यति कति सजिलो र सादा श्रृङ्गार, तर सुरुचिपूर्ण। मैले उसको हात समातेँ। स्वेच्छाले सो प्रेरणाले मैले उसको पहिलोचोटि स्पर्श गरेँ। हामी टहल्दै टहल्दै सबभन्दा माथिको डेकमा पुग्यौँ, जहाँ खुला आकाशतिर जहाजका ठुला ठुला 2 सेल फनेल उठिरहेका थिए। एक्लो ठाउँ। दिउँसोतिर त्यहाँ खेल हुन्थ्यो, डेक टेनिस, ब्याडमिन्टन आदिको। अहिले त्यहाँ काठका च्याप्टा र गोल किसिमका खेलका साउनहरू छरिएर रहेका छन्। रेकेट फनेलको चारैतिर बनेको प्लेटफर्ममा फ्याँकिएका छन्। 1-2 कुर्सीहरू पनि छन्। प्लेटफर्ममा एउटा सानो बेन्च पनि छ। त्यहाँ पुगेर प्लेटफर्ममा बढी र बेन्चमा बसेँ। म पनि उक्लेर कुर्सी तान्न थालेँ, बेन्च लिएर बस्न भनेर। रेवाले भनी, किन पर सरेको? म अछुत त होइन नि, म नै रोगी हुँ। बेन्चमा भव्य ठाउँ त्यस्तो खाली छ। मैले केही बोल्न बेन्चमा आएर बसेँ, अत्यन्त अप्ठ्यारो मानेर।
स्विमिङ पुलमा दिनहुँ नुहाउँछौँ सँगसँगै हिँड्छौँ, डेकभरि टाँसिन्छौँ, नाना थरीका कुरा गर्छौँ। तर त्यस रातमा अप्ठ्यारोमा परेर मुख भएँ। रेवा अलिक मातिर झुकी, वास्स स्यानेलको सुगन्ध आयो। उसले भनी, किन केही बोल्दैनौ? मैले बिस्तारै भने, जाउँ तल, यो ठाउँ धेरै अग्लो छ। उसले भनी, डर लाग्यो? झगडा रिसासिएको त कुनै कुरै थिएन, तर चड्का चड्कीको वातावरण त्यसै ग्रङ्गो भयो, किच्ने खालको कालो काम्लोले छोपेको जस्तो। म पनि रेवातिर केही झुकेको थिएँ क्यार, उता ढल्केकी नै थिई मेरो काँधमा। त्यहाँ एउटा सानो छेनमा के भयो? मैले भने, जाऊ रेवा यहाँबाट तिमी। चड्कासँग त बोलेको जस्तो लाग्दैन, तर मेरो बानीमा तीव्रता आएको थियो कि रेवा रिसाएको जस्तो गरेर सोझो भएर बसिएर भनी, के रे? अरू बखत भएको भए त्यति भनाइले केही लाग्ने थिएन। त्यस बखतमा भने मलाई रिस उठेको जस्तो भयो। कठोर आज्ञाको स्वर झिकेर भने, जाऊ यहाँबाट। रेवा जुरुक्क उठी प्लेटफर्मको 4 खुड्किलो टकटक गरेर उत्रिएर एकचोटि पनि पछिल्लोतिर नफर्केर हिँडी लामो डेक पार गरेर तल झर्ने सिँढीमा उसको पिठ्यु नबिलाउन्जेलसम्म मैले हेरिरहेँ। यो के भयो? कुन जङ्गली बर्बर गैँडा पसेर नन्दनका वनमा आफ्नो खुरले कुल्चेर थुत्नले खनेर नष्ट भ्रष्ट पारिदियो? देख्दै छेनभरमा म हत एक्लो भएँ। आकाशमा तारा थिएन, चारैतिर अन्धकार मात्र। डेकमा 2 साना मधुरो बत्तीले अन्धकार थिचोल्न सकेको थिएन। महान उदासी मात्र थप्दै थियो। मलाई लाग्यो म भक्कानो छोडेर रुन आँटेँ। त्यसै बखतमा सिटीबाट 2 जना माथि डेकमा ओर्लिएर एउटी स्वास्नी मानिस र एउटा युवकमा प्लेटफर्मको पछिल्लोतिर गएर फनेलले पारेको अँध्यारोमा लुकेर आँसु पुज्न थाले। त्यो जोडा खटखट उक्लेर प्लेटफर्ममा आएर त्यहाँ भर्खरै अघि हामी बसेका थियौँ त्यहीँ बेचमा आएर बस्यो। मैले आँसु पुछेर आफूलाई सुधीर पारिसकेको थिएँ। मेरो कसैसँग खोजनीति गर्ने बानी छैन। अरूहरूका प्रेमका कुरा सुन्न पनि मन थिएन। एकनासका गन्थन र गुप्त प्रेमका पट्यार लाग्ने। तर त्यस रात आफ्नो मार्मिक विफलतापछि लगतै अरू कसैको प्रेम व्यापारीको साँची हुन कर लाग्यो। नारीको केही भारी आवाज आयो, प्यारा, स्विट, तातो बाफले डामेको आवाज। युवकले त केही बोलेको सुनिएन। नारी कण्ठ मात्र उच्छ्वासित स्वर झिक्यो। बार लाग्थ्यो थुनिएको गलाबाट प्राण निस्कन खोज्दैछ। पछि त शब्दविहीन ध्वनि मात्र। कुनै पशुले अँध्यारो गुफामा स्वासा गरे जस्तो। फनेलको उतापट्टि भएकोले म केही देख्दिन थिएँ। स्वास्नी मान्छेको गोडा अलिक तानिएको देखेँ, जसलाई अल्गो कुर्कुच्चा भएको जुत्ता फुक्लेर प्लेटफर्ममा हल सशब्द झर्यो। हे भगवान, उनीहरूले चाहेको एकान्त गुप्त रहन देऊ। म त्यस समयमा स्वयं अत्यन्त दर्वित थिएँ। ती उतापट्टिको जोडाका प्रति ममताले मैले ईश्वरलाई उनीहरूको उप आशीर्वादको प्रार्थना गरेर आफू फनेलको छेउमा साँगुरिएर बसेँ। हे भगवान, आकाशको अँध्यारो झारिदेऊ। यस डेक तल एकछिन मलाई बहिरो बनाइदेऊ। एकछिनपछि उनीहरू प्लेटफर्मबाट उठे। स्वास्नी मानिसले खसेको जुत्ता लगाएर तिनीहरू ठिक्क मेरो तलबाट गए। म झन् खुम्चिएर साँगुरिएँ। स्वास्नी मान्छेले भनी, प्यारा, कपाल कोर, खज मजिएको छ। बिजुलीको बल्ब तल पुग्दा स्वास्नी मान्छेको अनुहार देखेँ। स्विमिङ पुलकी आमा रहेछ र त्यो केटो त्यहीँ। केटोले कोटको प्याकेटबाट काइयो झिकेर कपाल कोर्दै हिँड्यो। स्वास्नी मान्छेले आफ्नो हात उसको कुममा राखेकी थिए। प्यारा, स्विट डार्लिङ। रेवाले भने कि, इस हुन आमा छोरा, म कति मूर्ख रहेछु। पगमा म आफूलाई मूर्ख नै पाइरहेको छु। रेवाको सोझो सरलपनको अगाडि म कतै मूर्ख, कति अनाडी। म बिस्तारै प्लेटफर्मबाट ओर्लेर तल आएँ। आकाशमा तारा देखिन्छ कि भनेर माथितिर हेरेँ। कालो आकाश, अन्धो। मैले भने, म कति मूर्ख। सौभाग्यले हाम्रो त्यस रातको झगडा परालको आगो जस्तो थियो। फेरि यात्राभरि रमाइलोसँग हाम्रो समय बित्यो। झन् नजिकैका जस्ता भयौँ। यसरी उनको खण्ड 3 सकिएको छ। खण्ड 4 सुरु हुन्छ। रेवा र नारायणको सम्बन्ध त्यसै मैत्रीको हुन सकेन। हाम्रो आत्मीय घनिष्ठताको दाँजोमा परेर हो कि जस्तो लागेको थियो। सुरुमा 1-2 दिन त रेवा अत्यन्त व्यग्र हुन्थी। नारायणले कुरा थाल्ने बित्तिकै उसको आँखाले टुलटुल मेरो सहारा खोज्थ्यो। नारायण पनि रेवाका प्राय हरेक कुरामा आफूलाई मन नपरेको जाहेर गर्थ्यो। तर पछि दुवैले फराकिलो सहिष्णुताले स्थितिलाई ग्रहण गरे। यहाँसम्म कि एक दिन नारायणले हँसिलो भई शिष्टतामा सोध्यो, रेवाजी, तपाईँले नाच कहाँ सिक्नुभयो यस्तो राम्रो नाच कहाँ सिक्नुभयो भनेर सोद्धा उनले भनिन्, कहाँ देख्नुभयो र मैले नाचेको? हिजो राति डान्स फ्लोरमा। रेवाले एकदम विनोदले झुट्टो कुरा भनी नारायणलाई जिस्क्याउन भनेर बम्बईमा राति क्लबहरूमा चाहरिँदा गोरा त्यसै तामेली हुन्छन् नारायणजी। वास्तवमा कुरा के थियो भने उसले घरमा पश्चिमी सामाजिक नाचहरू सिकेकी थिए र एउटी केटी मेघसँग बिदा हुनुभन्दा पहिले हिजो राति खुला डेकमा ठुलो समारोह थियो नाचको। उसले आग्रह गरी, हिँड नाचौँ। मैले भने, पटक्कै आउँदैन, तिमी जाऊ न नाच्न कुनै पार्टनरसँग। उसले तानेर नै फ्लोरमा लगेर म त भारी गोडा लतारेर फ्लोर भई घुमिरहेँ। ऊ भने मक्ख परेर नाच्न थाली। फर्केर हामी फेरि आफ्नो कुर्सीमा आएर बस्यौँ। त्यहाँ धेरै युवकहरूले आएर उसलाई आफूसँग नाच्नका लागि आग्रह गरे। जाऊ न रेवा। 2 जना ऊ नाची। त्यसैलाई नारायणले देखेको थियो। उसले भन्यो, रेवाजी नाच्दै हुनुहुन्छ, म त यस्तो
लेखी सिद्ध्याएर हावा खान आएको यहाँको यो के उत्सव हो भनेर हेर्छु त रेवाजीलाई देखेँ फ्लोरमा। रेवा एकछिनपछि आएर बसी। मैले भने कहाँ सिक्यो यस्तो राम्रो नाच्न? अनि उसले मलाई भनेकी थिए कि अङ्ग्रेजीहरूसँग घरमै सिकेर आएको हो। कहिले कहिले रेवा पनि हाम्रो कुरामा दिलचस्पी लिएर नारायणसँग बहस गर्थे, जिस्किएर प्रश्न गर्थे। नारायण मिजासिलो जवाब दिन्थ्यो। एक साँझ हामी डिनरमा बसेका थियौँ। नारायणलाई सम्बोधन गरेर रेवाले भनी, तपाईँ त्यस्तो कट्टर हिन्दू कहाँबाट फारान्सेली दुलही विवाह गर्न पुग्नु भएछ? उसले भन्यो, रेवाजी, म नियतिले डोर्याएको बाटोमा हिँड्छु, त्यसैले मलाई शान्ति छ। आफ्नो बाटोमा नियतिलाई डोर्याउन खोज्ने दुस्साहस ममा छैन। रेवाजीले भनिन्, तपाईँले जे गर्नुहुन्छ त्यो नियति निर्धारित हो भनेर कसरी भन्न सक्नुहुन्छ? नारायण काँटाको पिठ्युमा उस्नेको हरियो केराउ चक्कुले किचिरहेको थियो। त्यस ध्यानमग्न क्रियालाई छोडेर उसले स्वाँगी र काँटा चटक्क प्लेटमा छाड्यो अनि रेवातिर फर्किएर भन्यो, त्यो जान्न बडो सजिलो छ। नियति निर्धारित कुराले गर्दा शान्ति बोध हुन्छ, थाकिँदैन। त्यस्तो काम गर्दा सन्तोष अनुभव हुन्छ। रेवा आज बहसको मिजाजमा रहेछ। उसले सोधी, असन्तोष अशान्ति पनि नियतिकै देन होइन? मनोभावना पनि घटना होइन जो तपाईँको मनमा घट्छ? के त्यो पनि क्रिया होइन जो तपाईँ आफ्नो मनद्वारा सम्पन्न गर्नुहुन्छ? नारायणले एउटा तीक्ष्ण दृष्टि रेवामाथि हान्यो। नेपकिनले मुख पुछेर भन्यो, नियति छ भन्दैमा तपाईँ पटक्कै हुनुहुन्न भनेको त होइन? यद्यपि रेवाले कुम हल्लाएर पराजित भएको जस्तो गरी र भनी, म यस्तो तर्क एकदम बुझ्न सक्दिनँ। मलाई लाग्यो नारायणको उत्तर यस्तो असन्तोष र सन्तोषजनक भएन। मैले पनि भने, मिस्टर नारायण, मैले पनि तपाईँको कुरा बुझिनँ। उसले भन्यो, ढुङ्गाको बनोट ताना बाना होइन, नियति र मनुष्य ताना र बाना बुन्छन्। रेवाले हाँसेर भनी, ख्याल ख्यालको ताना बाना होला, नारायणजीको कवि हृदयमा उब्जेको। रेवाको विनोदको स्वर थियो। नारायण पनि हाँसे। टेबलमा शास्त्रार्थ त भइरहेको थिएन कि एउटा पक्षले हार्नै परोस्। रेवाले भने, गुलियो के खाने? नारायणले भन्यो, मलाई फल र क्रिम। तिमी नि? मैले भने, तिमी जे खान्छौ? उसले पनि, म त यस्तै रह्यो भने रात्रभरिमा मोटाएर पिपा हुन्छु। म कफी मात्र खान्छु। तिमी पुडिङ ल्याऊ। अनि झर्केर बिरालाई सोधी, के छ पुडिङ? उसले भन्यो, ग्लेसिस हिमालय। नारायणले हाँसेर भन्यो, हिमालयको गुलिलो हिउँरे क्रिमको डल्लो थुपारेको मेवाहरूको पुडिङ होला। रेवाले उत्साहसँग बिरालाई भनी, त्यसो भए पुरा पहाडै बोकेर ल्याउनु। र मातिर हेरेर भने, यी मेरा मित्र होमसिक छन् बिछट्टै। बिराले सानो हाँसो हाँसेर गयो। नारायणले भन्यो, रेवाजी, तपाईँलाई बढी खुसी मिजासी छ साँच्चै। एक साँझ रेवा बिरामी पर्दा नारायणले चिन्तित सेवा गरेको थियो उसको। त्यसो त यस्तो यात्रामा सिपालु भएको नारायणले हामीहरूका उप अभिभावकको दृष्टि राख्थ्यो। म पनि उसको गम्भीर आत्मविश्वासको भरोसा मान्थेँ। त्यस दिन समुद्र केही क्षुब्ध थियो। बिहानैदेखि हुरी बगेर समुद्रमा ठुला ठुला छाल उठाइरहेको थियो। लन्चको समयसम्म हावा मध्यम त भइसकेको थियो, तर समुद्र पनि किञ्चित शान्त। तर त्यत्तिकै मेरो मन र मेरो पनि कपाल भारी पारिदिइसकेकी थिइन् उनले। रेवाले भनी, लन्च टेबलमा आज मलाई कपाल दुख्ला जस्तो भइरहेको छ। नारायणले भन्यो, आज समुद्र अशान्त छ। समुद्रको यात्रामा बीचबीचमा यस्तो हुन्छ। यसपालि त भन्नु सजिलो यात्रा भइरहेको छ। रेवाले भोजनका टुक्रालाई काँटाले खेलाइरही नारायणले पालङ्गाको सागको तरकारीलाई काँटामा बेरेर त्यसको बुझो मुखमा हालेर भनी, स्वास्नी मान्छेलाई विशेष गरेर बढी झन् रिङ्गटा लाग्छ। मलाई त केही पनि कहिले पनि भएन। कतिपटक हिन्दुस्तानमा फ्रान्सको ओहोरदोहोर गरेँ होला। मेरो पत्नीलाई भने बडो गाह्रो पर्यो, एकचोटि त झन् भहारी जिउ भएकाले। रेवाले भनी, तपाईँको सन्तान पनि छन्? बिस्तारै बिस्तारै पो कुरा पोख्दै हुनुहुन्छ त? नारायणले भन्यो, एउटा छोरो छ, सानो आमासँगै। बुधबार त मार्सेईमा भेट होला आमा छोरासँग। त्यसपछि अन्तर्राष्ट्रिय बिहेको कुरा चले। मैले सानो मन्तव्य दिएँ, एडजस्टमेन्ट साधारणतः गाह्रो पर्दो होला। टेम्परामेन्टको कुरा हो। मेरो त सौभाग्यले सजिलो सम्बन्ध भएको छ। हामी दुवै त्यस्ता दाबी गर्ने खालका छैनौँ। रेवाले मुस्कुराएर भनी, तपाईँ त दाबी गर्ने हुनुहुन्न, तर पश्चिमी नारी, त्यो पनि पेरिसियन पतिसँग सतत इखालु दाबी राखिरहेकी होलिन् र? मलाई लाग्छ बिचरी तपाईँको ज्ञान सिन्धुमा निसासित हुन्। रेवाले तारेको माछाको सानो टुक्रा मुखमा हाली। नारायणले भन्यो, हाँसेर, तपाईँसँग मेरो हिन्दू विचार ज्ञानको समुद्र जस्तो लाग्छ भने उसको हिन्दू जातिका इतिहास, धर्म र दर्शनको ज्ञानलाई महासमुद्र भन्नुहोला। मेरोभन्दा कहीँ अधिक अध्ययन छ उसको हिन्दू मत सम्बन्धमा। मैले र रेवाले एकैचोटि प्रश्नवाचक मुन्टो उठायौँ नारायणपट्टि। नारायणले भन्यो, हुन त प्रारम्भिक शिक्षक मै थिएँ उसको। चिन्तकारी सिक्थी, कुशल हात छ उसको। म पनि कलाकारहरूको जमातमा डुली हिँड्थेँ। सिएनको देब्रे किनारामा त्यहीँ भेट हुन्थ्यो मेरो उसँग। भविष्यमा नियतिले हाम्रो वैवाहिक घर राखी छोडेको छ भन्ने मलाई के थाहा थियो र? त्यस बखतमा त तरुण जमातमा सबकी सहेली भएर हिँड्थेँ। इभान प्यारिएभ कलाकारहरूको असमेत चाहनालाई जगाउँथे। सबै भन्थे, इभान प्यारिएभ
मसँग तिनका एकचोटि कलाका विषयमा उसको बहस भएको थियो। मैले भने, इमान, तिमी राम्रो नक्सा त खिच्न सक्छौ हो, तर कला दिन सक्दिनौ। उसलाई मन परेन। मैले फेरि भने, हो, त्यसको लागि आत्मा चाहिन्छ। हेर्नुहोस् रेवाजी, त्यसरी प्रारम्भ भएको चिनाजानीमा कसैले चिताएको थियो हामी दुलहा दुलै हुन्छौँ भनेर। रेवाले केही नखाएको देखेर उसले भन्यो, रेवाजी, जहाजमा कपाल दुख्यो भनेर झन् खाली पेट राख्नुहुन्न, तातो कुरा पेटमा पार्नुपर्छ र गरम गारम कफी। रेवाले एउटा उस्नेको आलु टिपेर भनी, हिन्दुस्तानमा आमा बाले तर तपाईँको विवाहको विरोध गर्नु भएन। उसले भन्यो, त्यसको मौका नै पाउनु भएन। आमाको चिठी आएको थियो बिहा गर्न आउनु भनेर। म हिन्दुस्तान फर्किनका लागि तयारी गर्दै थिएँ। द्वितीय महायुद्ध छेडिहाल्यो। युद्धभरि म जस्ता धेरै हिन्दुस्तानीहरूले युरोपमा थामिएर बस्नु पर्यो। फर्किने बाटो घाटो बन्दाबन्दी भयो। युद्धको केही महिना हाम्रो जमातमा खुब उत्तेजना रह्यो, खुब बहस। कलाकार र तिनको कर्तव्य के हुनुपर्छ त्यसका बारेमा इभान खुब उत्तेजित रहन्थे। त्यसपछि फ्रान्समा पराजय भयो। पेरिसमा जर्मनीले कब्जा गरेर हाम्रो जमात त्यसै सेलाएर गयो। केही त भूमिगत भए, केही निराश भएर रक्सी खान थाले। इभान लखेटिएकी बिराली जस्ती यताउति हिँड्थे। भन्थे, आकाशबाट उज्यालो पुरियो। मतिर फर्केर नारायणले भन्यो, अब हेर्नुहोस् नेपाली मित्र, तपाईँहरू नीतिका कुरा मान्नुहुन्न, तर सुन्नुहोस्। एक दिन ऊ उठात मेरो कोठामा आई र उसको उदास मुख पहेँलो भएको थियो, छेकी रोगी जस्ती। हाम्रो देशमा आइमाईहरू प्राय दुब्ला हुन्छन्। पहिला पनि जन्मेदेखि केही न केही कष्टका शिकार। युवती हुनुभन्दा पहिला नै लगातार आमा हुनुपर्ने भएकोले उनीहरू छिन र क्रिस्काए। तर यति पनि उनीहरूका एउटा सूक्ष्म सम्प्रभ भन्नुहोस् मर्यादा झल्किन्छ। दुःखलाई स्वेच्छाले ग्रहण गरेकाले होला, तर युरोपियन केटीहरूमा कष्टमा परे भने दयनीय हुन्छन्। थाकेका जस्ता, हारेका जस्ता, निरीह प्राणी भएको जस्तो हुन्छन्। मैले भने, के भयो तिमीलाई इभान? उसले भने, म हिन्दू मतको दीक्षा लिन्छु, मलाई हिन्दू बनाऊ। मैले उसलाई बसालेर भने, हिन्दू बनिँदैन, जन्मिन्छ इभान। तर तिमी किन यति दुब्लाएकी बिरामी छेउ? उसले भने, मेरो आत्मा बिरामी छ, तिमीले सम्झना छ। एकचोटि भनेका थियौ ममा आत्मा छैन, त्यसो हुनाले कलाकारिता छैन, आत्मा त रहेछ, तर त्यो रोगी रहेछ आजकल, थाहा पाइरहेकी छु। मैले कफी तयार गरेर बिस्कुट चिजको टुक्रा टेबलमा सजाएँ। कफी खाएर उसले भन्यो, उसले मेरो र्याकबाट उपनिषद्को मर्म भन्ने किताब झिकिएर मैले भने, पढ्ने भए लग। मेरो कौमार कक्ष ब्याचलर्स क्वार्टरमा उसले किन बारम्बार आइरहनु पर्थ्यो? किन हिन्दू धर्म र दर्शनमा उसको त्यस्तो रुचि बढ्यो? अदम्य श्रद्धा किन उसलाई तिनको अध्ययनले शान्ति मिल्ने? ऊ भन्थे, नारायण, त्यो तिम्रो कोठामा आउने बित्तिकै मलाई असीम शान्ति हुन्छ लाग्छ। आफ्नो पुरानो घर फर्केकी छु। यदि नियतिको प्रेरणा नभएको भए त्यसरी रेवाजी हाम्रो विवाहको सम्बन्धमा बाँधिने थिएनौँ। एउटा महाभारतको युद्धले बीचमा परेर मेरी आमाको इच्छा पूरा हुन दिएन। मलाई कुनै एउटी हिन्दू कन्याकुमारीको प्राणी ग्रहण गर्न दिएन। नारायणले आफ्नो बिहेको कुरा बताइरहेको छ। रेवाले भनी, बार बार नीतिको हात तपाईँहरूको मङ्गलसूत्रको गाँठो पार्दा तपाईँले देख्नु हुँदो रहेछ। तर जे होस्, तपाईँहरूको विवाह अन्तर्राष्ट्रिय पृष्ठभूमिमा द्वितीय महायुद्धको हस्तक्षेपले गर्दा एउटा भाव कथा हुन गएको रहेछ। ल रेवाजी, यसपालि दुध नहालेर एकदम तातो कफी खानुहोस् त, कपाल दुखेको चट्ट हुन्छ। रेवाले कालो कफीको एक घुटको पी मुख बङ्ग्याएर भनी, झन् कपाल दुख्न बढ्ने छ, यसले तितो झोल खाएँ भने। हलबाट बाहिर आएपछि नारायणले भन्यो, अब एकछिन कोठामा गएर सुत्नुहोस्। आस्प्रिनको गोली खाएर म आफ्नो कोठामा आएँ। मेरो कपाल पनि चट्किरहेको थियो। बिछौनामा गएर घोप्टो परेर सुतेँ, तकियामा मुन्टो गालेर। एकछिनमै रेवाले ढोका ढकढकाई। उसले ढोका उगारे, मैले ढोका उगारेँ र स्विमिङ पोसाक लाएर आएकी तिग्रासम्मको भुवादार कोट ओढेर भनी, हिँड नुहाउन, कपाल दुखेको निको होला। म पनि तयार भएँ। स्विमिङ पुल एकदम खाली थियो। जहाज हल्लिएकोले पुलको पानी कहिले यता कहिले उता सोरिएर पुग्थ्यो। डेक पानीले चिसो भएको थियो। मैले भने, रेवा, नुहाउन सकिन्न। के गर्ने त? उसले केही खिन्न भएर भने, जाऊ, गएर सुत्ने कोसिस गर। ग्रिल काउन्टरमा उभिएर सानो ब्रान्डी खायौँ। आस्पिनको 2 गोली रेवाले खाई उसलाई उसको केबिनको ढोकासम्म पुर्याएर म फेरि आफ्नो केबिनमा फर्केँ। 11 दिनको लामो यात्रामा त्यो एक साँझ रेवासँग छुट्टिएर बस्नु पर्यो। कोठामा आएर म एकछिन सुतेँ। उठ्दा अँध्यारो भइसकेको थियो। मलाई कपाल दुख्न निको भइसकेको थियो। राति भोजनको टेबलमा धेरै बेर पर्खेर बस्दा पनि रेवा आइनन्। नारायणले चिन्तित भएर सोध्यो, के भयो रेवाजीलाई? मैले भने, कपाल दुख्यो भनेर गएकी थिइन्। 3 बजीतिर नारायण उठेर गयो टेलिफोन गर्न। मलाई पनि त्यसको सुद्धि नै थिएन। नारायण पनि धेरै बेरसम्म आएन। म एक्लै टेबलमा कुरेर बसिरहेँ। आज धेरै टेबल खाली थिए। धेरै बेरपछि नारायण आयो र माफी माग्दै बस्यो। अबेर भयो, माफ गर्नुहोला। रेवाजी निकै बिरामी परिछन्। डाक्टर लगे। उसले ओखती दियो कि सिकनेस हो हुन त भोलि बिहानसम्म चङ्गा हुन्छन् रे। उनले सोधिन्, तपाईँलाई कस्तो छ रे?
मैले भने बिचरा भोकाएर टेबलमा तमतमाएर खाना बसेका छन्। मलाई थक लाग्यो। मलाई त्यति पनि मनमा आएन गएर हेर्न कस्तो छ उसलाई। उसले आफ्नो कोठाको ढोका लाउँदा भनेकी थिए खुब कपाल ढिङ्गाइरहेको छ। म सायद भित्रको आत्मा सेवी छु, नत्र किन भुसुक्क निदाएर उठेर गइन् सोध्न उसलाई कस्तो छ भनेर। मैले टेबलबाट उठ्दै भने म एकचोटि हेरेर आउँछु। नारायणले भन्यो उनी सुतिनु होला, डिस्टर्ब किन गर्नु। उनको कोठा यात्री एउटी छिपिएकी उमेरकी पन्जाबी रहेछन्। उसले भनेकी छ म राम्ररी उनको हेरविचार गरौँला, धन्दा नमान्नु होला। केही भयो भने मैले उसलाई आफ्नो केबिनको नम्बर दिएको छु, खबर गर्नुहोला। म कुर्सीमा बसेँ। नारायणले भोजनको अर्डर दियो। म अन्यमनस्क भएर खाना थालेँ। आज हलमा जस्तो पहिलाको जस्तो चहल पहल थिएन। हामी पनि नबोलेर खाइरह्यौँ। रेवा नभएर टेबल बडो शून्य भएको थियो। खाना सिद्ध्याएर नारायण आफ्नो कोठातिर लाग्यो। म माथि डेकमा उक्लिएर हावा खाना भनेर। डेक एकदम खाली थियो। हावाको हुँ ध्वनिसँग पानीको मसिनो फोहरा आउँथ्यो। डेकको देब्रेपट्टिको हिस्सामा त उभिनै गाह्रो, दाहिनेपट्टि भने त्यस्तो उत्पात थिएन समुद्री वायुको। यात्रुहरू आफ्ना कोठामा थुनिएर बसेका थिए। म जस्तै लहडी एक दुईजना मात्रै डेकमा देखिन्थे, छिटो छिटो हिँड्दै गएका। म त छिटो छिटो हिँडिरहेको थिइनँ। मन बडो उदास थियो। बिछट्ट नरमाइलो वायु हुँदो रहेछ समुद्रको। मनको एक्लोपना झन् बढाउने। मैले सोचेँ रेवा नभएको साँझ कस्तो शून्य, कस्तो एक्लोपना। एकचोटि लाग्यो गएर हेरौँ जस्तो लाग्छ उसलाई। तर शून्य डेक र त्यसपछि त्यस्तै शून्य लामो कोरिडोरमा हिँड्दा हिँड्दै मलाई एक प्रकारको चिन्ता प्रकट गर्ने कुरा होइन जस्तो लाग्यो। के भन्ठाल्ने रेवाले हाम्रो मैत्री अधीरताको पाइलाले हिँडेको हास्यास्पद हुनेछ। त्यो त प्रेममा मात्र सुहाउने कुरा हो। रेवाको कुरा के स्वयं आफै पनि प्रेमको संज्ञा दिन चाहन्छे हाम्रो मैत्रीलाई। म उस कहाँ गइनँ, तर सोझै नारायणको कोठामा पसेँ। उसले छक्क परेर कागजमा मुन्टो उठाएर मलाई भन्यो अहिले तपाईँ यहाँ किन? मैले भने त्यसै आएँ, के गर्दै हुनुहुन्छ भने हेर्न। उसले भन्यो लेख्दैछु, तर बस्नुहोस् कफी मगाउँछु। मैले भने भो जान्छु अब। उसले भन्यो आउन पाउनु भएको छैन, जाने रे, एउटा कफी त खानुहोस्। मैले उठेर भने ढोकाको नखमा एउटा हात राख्दै नाइ भो जान्छु। रेवाको फोन आयो? सुत्ने ओखती खाएकी थिइन्, सुती होलिन्। मैले ढोका उगारेर भने धन्यवाद। बाहिर बतास आर्तनाद गरिरहेको थियो। रातिको ढाकेको विश्वलाई महान उदासीमा डुबाउँदै समुद्रको क्षुब्धतामा मलाई भयङ्करता लागेन, उत्पातको सम्भावना देखिन। त्यसमा लाग्यो व्यवस्थाको रोदन थियो। त्यसमा मत्ता हात्तीलाई श्रृङ्खलामा बाँधेर लडाइएको जस्तो एकै ठाउँमा लछार पछार भइरहेको छ, लुटपोट गरिरहेको छ। एकै थलोमा म उक्लेर माथिको डेकमा आएँ। जिम्नासियम भएको डेकमा त्यसैको माथि क्याप्टेनको कोठा थियो र त्योसँगै टाँसिएको उनको रिज। कस्तो उडार लाग्दो डेक। त्यहाँको एकनासमा बलिरहेको बत्ती पनि उदास र पहेँलो लाग्थ्यो। जिम्नासियमको खाली कोठा रात्रिको शून्यतालाई झन् बढाइरहेको थियो। मैले भने रेवाले के गरिदिएकी छिन् मलाई, मैले नजान्दै। हावाको चित्कार नथामिएर पश्चिमबाट उड्दै पूर्वपट्टि लागिरहेको थियो। हुँ म छिट्टै हिँडेर हावादेखि जोगिँदै जिम्नासियमको दाहिनेपट्टिको डेकको सोतोमा आएर उभिएँ। रेलिङबाट बाहिर सिट लगेर माथितिर हेरेँ। आजको चाँदनी रात निष्फल भयो। तीव्र गतिले प्रभावित पातलो बादलले ढाकिएकाले आकाशमा अर्को समुद्र रहेछ। बादलको चन्द्रमाको जहाज डुब्छ, उत्रिन्छ, डुब्छ, उत्रिन्छ। त्यो डेक सिद्धिने ठाउँमा सानो साँग्रो कोरिडोर जस्तो सोतो बन्न गएको थियो, जहाँ एउटा पाङ्ग्रा भएको काठको च्याप्टी सिडी अड्याएर राखेको थियो। माथि बलियो हुकमा एउटा लाइफ बोट झुन्डिएको थियो। म सिडीको थाप्लाको खुड्किलोमा बसेँ। हिजो बेलुकी पख एकचोटि म र रेवा यही सिडीमा आएर बसेका थियौँ। एकछिन रेवाले भनेकी थिए जहाज डुब्न लाग्यो भने यही लाइफ बोटलाई पानीमा झारौँला, तिमी र म समुद्रलाई पार गरौँला। आज भने वास्तवमा जहाज डुब्ला जस्तो छ, समुद्रमा मत्थिन थालेको छ। यसका तमाम जोर्नी मचमच गरिरहेका छन्। कुन छेन जहाज भाँचेर टुक्रा टुक्रा हुने हो। मलाई भने जाँगर छैन लाइफ बोटलाई फोएर समुद्रमा झार्न। एक्लैमा बडो निर्दो छु रेवा, तिमीले मलाई अति एक्लो पारिएकी छौ। तर चुप, म त्यहाँ त्यस्तो एक्लो त रहेनछु। एउटा नारी कण्ठ सुने। कति निर्दयी, कति चिसा तिमी छौ आज, कति सताउन जानेका छौ। मेरो दाहिनेपट्टि जिम्नासियमको सानो झ्यालबाट भित्र कोठाको एउटा भाग मेरो नजरको अगाडि पर्यो। गोलबरको छोरो याकुब उभिरहेको थियो। कडा भएर उसको कुमलाई पातलो दुई नारी हातले हल्लाइरहेका थिए र कुम हल्लिँदा याकुबको मुन्टो हल्लिरहेको थियो। नारीको कण्ठ वेदना पीडित, किन यहाँसम्म पुर्यायौ यो निर्दयी युवक। याकुबले भन्यो चिसो बानीमा तिमीले मलाई यतिका दिनसम्म भुलाइराख्यौ। हाम्रो फर्मको एकीकरणको निम्ति अहिलेसम्म तयार छैनौ। त्यत्रो लालसा देखाएर नारीको हात बिस्तारै याकुबको कुममा खस्यो। निराशाले लत्रिएको जस्तो त्यही क्षणमा झन् बुढी हुँदै गएको हात, अनि मैले तीव्र वेदनाले रोएको ध्वनि सुने। मुटुको अर्धाङ्गनीबाट उठेको तिखो सुइरो जस्तो त लोभी यहुदी, यो क्षणमा पनि पैसाको कुरा बिर्सन सक्दैनस्। हे भगवान्, त लालसी
साइलक आफ्नो 1-2 पाउ मासु मेरो शरीरबाट काटेर लिन उद्यत छस्। याकुबले चिसो शब्दमा भन्यो, त नि त बुढी बोक्सी, तरुणहरूको रगत चुसेर आफ्नो भोग विलासको उमेरमा लम्ब्याउन खोज्दैछस् त? त्यसको जवाबमा एउटा जबरजस्त थप्पड याकुबको गालामा पर्यो र साथै मुटु फुटेर निस्केको रुवाई आयो नारीको कण्ठबाट। रुँदै नारी निस्की जिम्नासियमबाट र हुरीको बेगलाई चिर्दै एक प्रकारले दौड्दै डेकलाई पार गरेर बिलाई। मैले उसको मुख देखिन, कुप्रिएको काँध हल्लिँदै बिलायो। याकुब एकछिन उभिरह्यो, गाला सुमसुम्यायो अनि पछि बिस्तारै निस्केर ऊ पनि गयो। प्रलयकारी तुफान प्रत्येक मानिस प्रलय छानामुनि जीवन बिताइरहेका रहेछन्। मुटुमा प्रलय लिएर हिँड्दा रहेछन्। प्रत्येक मानव सम्बन्धमा प्रलयको सम्भावना हुँदो रहेछ। आजको रात कुण्ठा, लज्जा, ग्लानीको रात भयो क्या र? मेकडोनाल्डकी विधवाको कसले अनुमान गर्ने त्यस प्रचण्ड तुफानको उसले उसको मुटुलाई लछार पछार गरिरहेको होला। म केही बुझ्दिनँ, के कुराको साँची हुँदैछु म देख्छु तर बुझ्दिनँ। रेवा, तिमी नभएकीले मैले साँची हुनु परेको यो रात। बाहिर एकनाथसँग हावा हुरिँदै चितकार्दै धाबित धाइरहेको छ। अन्धवेगसँग जहाजको प्रत्येक कुनामा, प्रत्येक खुला र खाली ठाउँमा रोदन ध्वनि भरेर समुद्र असहाय भएर लडीबडी गरिरहेको छ। बीचबीचमा आफ्नो गर्जनले आकाश व्याप्त गरेर चन्द्रमा पनि समातिएको छ। हाम्रो जहाज यस्तै तुफान आकाशको समुद्रमा विश्वको शेष घडी जस्तै मानिस आफू आफूमा मात्र लीन भएर टाउको गाडेर पर्खिरहेका छन्। आफ्नो आफ्नो कोठामा समाप्ति घरलाई हेर्दैछन्। एकछिन भर्खरै पहिले एउटा बेमेल जोडाले मानव हृदयको तीव्र आग्रह, वासना र त्यसको विफलताको तितो विषको पोको फोएको थियो। अहिले जिम्नासियमको त्यो कुना खाली छ। मानव सम्बन्धी एउटा अँध्यारो फोको फुट्यो र हातमा बिलायो। त्यो पनि पछि आएको हुरीले उडाए जस्तो लाग्छ। कुनै अवशेष नछाडेर शमशानको आँधीले खरानी पनि उडाएर लग्यो। आजको रात शून्य छ। त्यो हुरीको हातले पुछिदिएको छ। मानव सम्बन्धका तमाम चिन्हलाई म एक्लो छु। बिहानको सूर्यमा हाम्रो जहाज टल्किरहेको थियो। भरि र जहाजको कुनाकाप्चामा सूर्यको कोमल किरण छ्यापछ्याप्ती थियो। उज्यालो प्रसन्नता पुग्दै सूर्य प्रशान्त समुद्रमा बहिरहेको थियो। मान्छेहरू यति छिट्टै आफ्नो आफ्नो कोठालाई त्यागेर डेकमा अहिले कहिले पनि आएनन् होलान्। डेक गुलाजार भयो। युवतीहरूको र यात्रीहरूको उत्साहले, घुइँचोले। रातिको प्रलयको स्मृति कसैलाई थिएन क्या र? कि त्यो आजको यत्रो उत्साह, कृतज्ञता समारोह थियो? नयाँ जुनी पाएकोमा मेरो आँखा अन्यास डेकको चारैतिर खोज्दै हिँडे, तर मिसेस मेकडोनाल्डलाई देखेनन्। रेवा आइरहेकी थिई। नजानिदो तालमा उसका नितम्ब कम्मर, छाती र गर्दन हल्लिन्थे। गोडाले नाचेका भान दिन्थे। उसका आँखा र मुख वातावरणको उज्यालोमा प्रतिबिम्बित गरे 2 गुणा ज्याला हुन्थे। उसले मसँग टाँसिएर भनी, बिरालोले आनन्दसँग आफ्नो शरीरलाई दलेर सुख ध्वनि झिकेको जस्तो। शुभ प्रभात। कस्तो सुन्दर प्रभात वास्तवमा। मैले भनेर कस्तो निर्दोष। मानौ रातिको यसलाई अनुभव नै छैन। रेवाले भनी, डाक्टरले के ओखती दियो? म त भुसुक्क निदाएछु। खुब तुफान आएको थियो होइन? मैले त थाहै नै पाइनँ। मैले भने भाग्यबानी त्यसरी सुत्छ, केही नथाहा पाएर, कालो रात्रिको केही कुरा नदेखेर। रेवाले भनी, तिमी त सुतेनौ अघि? मैले भने, रेवा, म हिजो राति फेरि गएको थिएँ जिम्नासियमको छेउको कुनामा हुरी आएको बेला। रेवाले हाँसेर भनी, लाइफ बोट फुकाएर झार्न भनेर होइन? म बसिरहेँ सिँढीको च्याप्टो खुड्किलोमा एक्लै। कस्तो विध्वंसमय दृश्य थियो। अहिले हेर कस्तो निर्दोष छ सबै थोक। मानौ त्यो रात्रि छँदै थिएन, मिथ्या थियो, भ्रम मात्र। रेवाको मातिर केही उचालिएको अनुहारलाई हेरेँ। उज्यालो, निश्चल, निर्दोष रातिको अनुभवबाट जोगिएकी अहिलेसम्म र अहिलेकी बिहानी जस्तो। समुद्र शान्त थियो। नीलिमाको राशिमाथि उज्यालो परेको जस्तो आभाले टल्किएको सूक्ष्म लहरहरू परी जस्ता जलक्रीडा गरिरहेका थिए। सूर्यको प्रकाश तिनीहरूको लघु शिखरका उपर परेर असङ्ख्य किरीट जस्ता लाग्थ्यो। विहार गरिरहेका परीहरूका शिरमाथि जलको निलो आभा दूरीका साथसाथ बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको थियो र क्षितिजसम्म पुग्दा केवल तिरमिराउने उज्यालो मात्र बाँकी रहन्थ्यो। समुद्रको रूप हाम्रो जहाजले बल गरिरहेको थिएन, आनन्दको स्पन्दनमा लाग्थ्यो। त्यसै बगी हिँडेको छ। नौलो बिहारमा हामी हिँडेका छौँ। रेवाले भने, हिँड जाउँ। ब्रेकफास्टमा भोक लागिरहेको छ। हिजो केही पनि खाइन। डाइनिङ हलको ढोकैमा नारायणसँग भेट भयो। नमस्कार रेवाजी, कस्तो छ तपाईँलाई? उसले सोध्यो। धन्यवाद, तपाईँलाई मैले कष्ट दिएँ हिजो साँझ। रेवाले भनी, के को दुःख? मलाई दुःख त तपाईँले पाउनु भएको थियो। कपाल दुखेर मातिर फर्केर नारायणले फेरि भन्यो, नमस्कार, तपाईँलाई निद्रा पर्यो कि नै? मैले भने, कस्तो आँधीबेरी? नारायणले भन्यो, असाधारण किसिमकै थियो। मैले पनि लेख्न सकिनँ। त्यसो त साधारण किसिमको तुफानमा मलाई लेख्न बाधा पर्दैन। हिजो भने हामीहरू टेबलमा बस्यौँ। आज हल गम्मत छ। गप्प धुवा बाफ र डेकको उज्यालो प्रतिफलित भएर ठुला ठुला झ्याल उगारिएका छन्। मखमलका मोटा पर्दाहरू
स्नितसँग छेउमा सारिएका छन्। सुनौलो मुन्द्रीमा झल्लेर रेशमी डोरीमा बाँधिएर सबैजना उत्साहित छन्। भमराको गुन्जन जस्तो मान्छेहरूको बोलीले कोठा गम्म छ। रुचि र स्वादका साथ भोजन सिद्ध्याउँदैछन् यात्रीहरू। बेहराहरू पनि उज्याला छन्। तेल लिएर बेफुर्सदसँग यताउति गरिरहेका छन्। काँटा चम्चाको र चाइनिज भाँडाहरूको तृप्ति ध्वनि प्रत्येक टेबलबाट खटखट शब्द गरेर उठ्छ अनि नारी कण्ठको मसिनो खिच्का, लोग्ने मान्छेहरूको धोद्रे हाँसो, केटाकेटीहरूको तिखो र मसिनो बोली रेवाले स्वादसँग प्रत्येक परिकारलाई सिद्ध्याउँदै गई। मिसेस मेकडोनाल्ड भने आफ्नो टेबलमा थिइन्। याकु मुन्टो गाडेर खानामा व्यस्त जस्तो थियो। उसको बाबु बिजुमा उसलाई केही भन्थ्यो। खानामा उसलाई विशेष चाह नभएको जस्तो। ब्रेकफास्ट सिद्धिएपछि सारा यात्री डेकमा खनिए। कोही त्यसै टहल्न थाले, कति भने ग्रुपमा बसेर गफ गर्न थाले। डेकभरि मान्छेहरूका अनेक मैत्रीपूर्ण ग्रुपहरू बने। एउटा बाँकी बचेको कुर्सीमा रेवा बसी। नारायणले भन्यो, आजको यस्तो प्रभाती उत्सवलाई कोठामा थुनिएर म खेर जान दिन्न। मैले डेकको चारैतिर हेरेर भने एउटा पनि कुर्सी खाली छैन। नारायणले कुन्नी कहाँबाट एकछिनमा बेतका हल्का कुर्सीहरू बोकेर ल्यायो। हाम्रो पनि 3 जनाको सानो मैत्रीको गाँठो बन्यो। मिसेस मेकडोनाल्डलाई त्यो भेलामा पनि त्यहाँ कहीँ देखिन। बाबु र छोरा गोल्डबर्ग बीचबीचमा डेकको छेउमा लाइब्रेरीको अगाडि एउटा सानो ठाउँमा रेलिङ सँगसँगै गम्भीर विचार विमर्शमा टहलिएका देख्थेँ। मैले डेकबाट दृष्टि खिचेर सेता सेता लहरमा तिर्मिरहेको समुद्रलाई हेरेँ। मेरो दृष्टि फर्केर रेवाको अनुहारमा अड्यो। म आनन्दको स्पर्शले फुरुक्क भएँ। मैले भने, नारायणजी, प्रसन्नता कसैको उपस्थित जन्य जस्तो लाग्छ त्यो सामान्य छ। हात लम्काएर छुन सक्छु। मैले रेवालाई फेरि भने। ऊ मलाई हेरिरहेकी थिइन्। नारायण पनि बडो प्रसन्न थियो। उसको कालो अनुहार दीप्त थियो। स्फटिकका आँखा उज्याला थिए। गम्भीर स्वरमा उसले भन्यो, नेपाली मित्र। म उसको नेपाली मित्र भएको थिएँ। मेरो नाउँले उसले मलाई कहिल्यै पनि बोलाएनन्। मलाई आनन्द पोखिएको वस्तु लाग्छ आफैबाट। सुन्दरता हेर, समुद्र, निलो र चाँदीको तिरमरे रेखा क्षितिजको, त्यो पनि मेरो पोखिएको आनन्दको रूप हो। आनन्दले शरीर धारण गरेको तिमीभन्दा बाहिर पनि तिमी नै छौ। झन् बाहिर भनेको तिम्रो भित्र उब्रिएको छ, प्रकट भएको। रेवाले भनी, नारायणजी, तपाईँका कुरा पटक्क बुझ्दिनँ म, तर त्यसलाई के सुन्दा मिठो लाग्दैन र नबुझेको कविता जस्तो। रेवाजी, कविता भनेर तपाईँ मेरो कुराको सत्यलाई माया नभन्नुहोस्। रेवाले मुस्कुराएर भनी, माया भनेर म किन भन्थेँ? माया त तपाईँ भन्नुहुन्छ जेलाई पनि। अहिले पनि भर्खरै यत्रो विशाल आँखाको अगाडि फैलिएको सुन्दरताको यत्रो विराट तस्बिरलाई झन्डै झन्डै माया भनिसक्नु भएको थियो। त्यो केही होइन रे, तिमी पोखिएको रे। मैले भने, रेवा, मिस्टर नारायणको भनाइमा ठुलो सत्य छ नि। साँच्ची तिमी पोखिएको हो यी सारा रमाइलो दृश्यमा। उसले भनी, विनोदले मतिर आँखा झिम्क्याएर, त्यसो त नारायणजीले भनेको होइन तिम्रो लागि तिमी पोखिएको हो रे, मेरो लागि म होइन त। त्यसो भनेको तपाईँले मिस्टर नारायण? नारायणले विनोदमा तन्मन भएर हाँसेर भन्यो, भन्न त त्यसै भनेको हुँ, तर त्यसमा किन अहिले जानु? तपाईँ पोखिएको मेरा नेपाली मित्रले पाउनुभयो भने तपाईँले उहाँ पोखिएको पाउनुहोस्, सृष्टिमा भइहाल्यो नि। हाम्रो सम्बन्धमा नारायणले पहिले यस्तो स्पष्ट कुरा भनेको थिएन, तर कस्तो कवितामय शब्दमा साहित्य रचेर यस कथाकारले भन्यो। उसले हाम्रो कुरा जान्दा पनि मलाई त्यस बखत रमाइलो थपेको जस्तो लाग्यो। मैले केही भन्ने कुरा नपाएर त्यसै भने, ल हेर रेवा, सुन्छौ मिस्टर नारायणका कुरा? हामी सबै प्रसन्नताले हाँस्यौँ। रेवाले पनि कुनै कुरा पाइन। उसले भनी, मिस्टर नारायण मायावादी हुनुहुन्छ नि, त्यसैले हो। श्लेषको ठट्टा थपेर र शब्दका घोर मायावादी। नारायणले मुक्त हाँसो हाँस्यो। रेवाले निश्चय नै अङ्ग्रेजहरूसँगको अस्ति अपराह्नमा भएको नारायणको बहसलाई सम्झेर मायावादी भनेकी होली नारायणलाई। बहस कसरी प्रारम्भ भयो, के तर्क वितर्क र प्रमाण पेश भए तिनीहरूका बीचमा, ती त सबै सुन्न पाएनौँ हामीहरूले। हामीहरू जहाजमा घुम्दै हिँडिरहेका थियौँ। डेकमा एउटा मानिसहरूको भिड आयो। नारायणको अग्लो शिर सबको टाउकोमाथि देखियो। कौतलले तान्निएर हामी पनि त्यस समाजको छेउमा गएर उभियौँ। एउटा अङ्ग्रेज अलि चर्केर कुरा गरिरहेको थियो। शान्त भएर त्यसलाई कुरा तर राम्ररी बुझेनौँ। अङ्ग्रेजले भनेको सुने। उपसंहारको स्वर झिकेर कुम हल्लाउँदै, तर मिस्टर हिन्दू ब्राह्मण, आजकालको विज्ञानले ईश्वरको मानव जीवनमा उपरको एकाधिकार मोनोपोली खोसिसकेको छ। नारायणले भन्यो, ईश्वर भनेको के हो? आत्मविश्वासको किञ्चित दम्बयुक्त थियो नारायणको बानी। अङ्ग्रेज अकमक्कायो। एकछिनपछि भन्यो, ईश्वर साइन्सभन्दा एकदम विपरीत तत्त्व हो। विश्वास र आँखाको मूल कारणबाट अन्तिम परिणाम जे भन। नारायणले शान्तिका साथ फेरि सोध्यो, विज्ञान र विश्वासमा त्यस्तो पार्थक्य तपाईँ देख्नुहुन्छ र? अङ्ग्रेजले भन्यो, दुवै दुई लोक हुन् जसका बीचमा दुर्भेद्य दिवाल खडा छ, दुवैको बीच सञ्चारको मानवीय उपाय नराखेर। नारायणले आफ्नो दाहिने हात अङ्ग्रेजको काँधमा मैत्रीको चेष्टामा राखेर भन्यो, मेरा अङ्ग्रेज मित्र, तिमी डेकार्टको दुविधाले ग्रस्त छौ र त्यसैले आफ्नो सोचाइको मध्यमा एउटा ठुलो बाक्लो पर्खाल खडा गरेर भन्छौ, यतापट्टि या उतापट्टि
यो या त्यो के जरुरी छ, त्यस्तो के खाँचो पर्यो कि दिवाल उभ्याउनै पर्यो सोचाइको मध्यममा तिमीले? उसले बिस्तारै आफ्नो काँधलाई नारायणको मैत्रीको मुठीबाट छुटाएर भन्यो, त्यो दिवाल मैले कहाँ बनाएर, त्यो त मैले बनेको पाएँ। उतापट्टि जाँदा मैले हाम फाल्नुपर्छ विश्वासको लोकमा प्रवेश गर्न, यतापट्टिको सबै कुरा छाडेर विज्ञानको लोकलाई तिलाञ्जली दिएर आँखा चिम्लेर हाम फाल्नुपर्छ पर्खालबाट। त्यसपछि नारायणले जे भन्यो त्यसले म प्रभावित भएँ र मित्रको ज्ञानले गदगद भएर रेवातिर हेरेँ। उसले भनी, नारायणको तर्कशैली बडो तीखो छ। नारायणले फेरि भन्यो, यो वा त्यो भन्न सक्ने कुरा छैन। जसलाई तिमी विज्ञान भन्छौ या विज्ञानको लोक, त्यो पनि विश्वासको लोक हो। विज्ञान आखिर अनुमान एजम्पसनमा आधारित छ, मानवीय स्तरको सीमित अनुभवको आधार छ त्यसको। त्यसो हुनाले विज्ञानको विकास भनेको अनुमानमा भइरहेको परिवर्तन हो। मित्र, साइन्स पनि विश्वास हो, केवल त्यो निम्न कोटिको आध्यात्मिकतामा हाम फालेको होइन, कुनै अन्य लोक वा लोकको दिवालबाट। यो त तल्लो तहको विश्वासलाई ज्ञानको स्तरमा पुर्याउनु हो। हाम्रो आर्य वचनले भन्छ, परम ज्ञान भनेको लोक र परलोकमा मेटिएको देख्नु हो। हाम्रो आर्य वचनले भन्छ, परम ज्ञान भनेको लोक र परलोक मेटिएको देख्नु हो। अंग्रेजले केही जवाब दिएन। नारायण एकछिन पर्खे, उसले केही भन्छ कि भनेर, अनि भने, विज्ञानको अन्धविश्वासलाई त्याग, जस्तो तिमी भन्छौ, आस्थाको अन्धविश्वासलाई त्याग। यस्तै ज्ञानको स्थितिमा पुगेपछि त्यसरी नै तिमीले पाउनेछौ विज्ञानको लोक बिलाएर गएको। तिम्रै आँखा अगाडि यो समुद्र, यो सूर्यले चकचक पारेको आकाशमा तिमी, यो डेग जहाँ हामी बहसको गर्मीले आफूलाई झन् स्थूल भएको पाउँछौँ, साराका सारा विश्व लोक भएको नवाङ्गत केन या नित कुशलिन्मित जगत अधु नैव माया दृष्ट नास्तिकी मह ददौथुम। यही हो माया जगतलाई। त्यसैले माया भनेको हाम्रो शास्त्रमा मूलत जगतको नै अस्तित्व छैन। हात बढाएर अंग्रेजको हात टिपेर नारायणले बडो मित्रताको स्थगिनता स्वरमा भन्यो, तपाईसँग विचारको आदान प्रदान गर्न पाउँदा मलाई खुसी लागेको छ। उसले भन्यो, मलाई पनि। नारायणले आफ्नो कोठातिर लाग्यो। सबै उसको पाडो छोडिदिए। सम्मानमा गल्लजिथी जक्क जल्लात पिञ्जरादिव केसरी। भिड घट्न थाल्यो। बुढी अंग्रेजिनीहरू मन्तव्य दिँदै हिँडे, हिन्दुस्तानको विद्वान ब्राह्मण हो यो। एउटा सानो बच्चाले भन्यो, आमा, के यो राजकुमार हो हिन्दूको? आमाले भनी, चुप, अनि उसलाई हात समातेर लग्दै भनी, हो बा। छोराको बिलाउन थालेको प्रश्न पनि सुने। त्यसो भए खोइ त त्यसको जवाहरातहरू। आमाले कुन्नी के उत्तर दिई सुन्न पाइन। उनीहरू टाढा भइसकेका थिए। आमाले झुकेर छोरालाई सम्झाउँदै लगिएर करिडोरको मोडमा लोप भए। रेवा र म पनि फुकेको भिडबाट छरिएर डेकमा घुम्न थाल्यौँ। मैले अभिमानले भने, नारायण, हाम्रो मित्रले अंग्रेजको मुख त टप्प थुनिदियो नि। रेवाले भने, दिल्लगीमा हाम्रो यो जहाज लोप भयो भने, कहीँ लिन भयो भने सोझै समुद्रमा परौँला। पौड्न आउँछ कि आउँदैन तिमीलाई? मैले पनि दिल्लगीमा भने, त्यस समयमा पौड्ने खाँचो पर्दैन, समुद्रलाई पनि कसैले तानेर लगिसकेको हुन्छ। त्यस दिन नारायणको बडो ख्याति भयो जहाजभरि। त्यसैलाई लक्ष्य गरेर रेवाले भनेको, नारायणजी, तपाईँ शब्दका मायाचारी हुनुहुन्छ। बिछट्टको र हामी हाँसेका थियौँ र नारायणको हाँसो बडो मुक्त र निर्दोष थियो। त्यस्तै कुरा गर्दा गर्दै हाम्रो बिहानको समय बितिसकेको थियो। सुख र मैत्रीपूर्ण समय। रेवाले एकचोटि जुरोतिर हात लगी कपाल छामेर भनी, ए, आज त मेरो क्वाफरसँग समय लिएको छु। कति बज्यो? घडी छ तिमीसँग? मैले भने 11 बज्न थाल्यो। म त हिँडेँ। कपाल छाम्दै रेवा उठी। म पनि उसँगै उठेँ। नारायण पनि एकछिनमा उठ्यो। उसले बडो सहजताका साथ हाम्रो यो सानो ग्रुप यसरी उठ्यो। मैले रेवालाई लेसुनसम्म पुर्याएँ। रेवा सेलुनको भित्र पसेर एकचोटि ढोकानेरको लामो ऐनामा मैले आफूलाई देखेँ। मोटाएछु जस्तो लाग्यो। जहाजको स्वादिष्ट र पौष्टिक भोजनको असर परेछ स्वास्थ्यमा। फेरि फर्केर डेकमा यताउति टहल्न थालेँ। केही काम नपाएर। डेक बिहानको जस्तो भरिएको थिएन। धेरै युरोपियनहरू स्विमिङको पुलमा नुहाउन गइसकेका थिए। मैले रेलिङबाट एकचोटि तलतिर हेरेँ। सूर्यको किरणलाई थाप्दै लेटिरहेका थिए प्राय नग्न नर नारीहरू स्विमिङ पुलको डेकमा। पछिल्लोतिरबाट गोलबरको बुढो आवाज आयो, नेपाली तरुण मित्र, के गर्दै हुनुहुन्छ एक्लै? मैले भने, त्यसै समय काटिरहेको छु। तपाईँको साथी खोइ नि? फुर्सद भए हिँड्नुहोस्, तर तल टुरिस्टहरूको सेक्सनतिर भरे नेपल्समा ओर्लिन्छन् उनीहरू। मैले भने, हुन्छ जाउँ। नेपल्समा किन ओर्लिनेहरू उहाँहरू? त्यहीँबाट अर्को जहाज लेलान हाइटीका लागि अरब देशहरूको क्रुद्ध असहयोगले गर्दा त्यत्रो घुमाउरो बाटो जानुपर्छ। पूर्वतिरबाट फर्केका यहुदीहरूले इजरायल पुग्न त्यस जहाजलाई स्पेशल व्यवस्था गरी नेपल्समा डक गर्न लगाइएको छ। गोलबरको चेहरा उदास थियो। मलाई पहिलो जस्तो लाग्यो। मुखको छाला केही झोलिएको जस्तो, आँखा तलको थैलो खुकुलो परेको। मैले भने, हिजो राति बडो भयङ्कर तुफान आएको थियो। तपाईँलाई निद्रा पर्यो कि परेन? उसले भन्यो, सुतेँ।
याकुब नबोलेर हिँडिरह्यो। मैले एकचोटि उसतिर हेरेँ, उसको नजर भुइँपट्टि लागेको थियो। सिँढीमा बिस्तार बिस्तार ओर्लिँदा बुढो गोल्डबर्ग्सले भन्यो, आजकालका ठिटाहरू केही गर्न सक्दैनन्। अनि उसले आफ्नो छोरातिर हेऱ्यो। छोराको काँधमा एउटा हात राखेर गोल्डबर्ग सिँढीमा एक एक पग झार्दै थियो, तौलिकन। छोराको पिठ्युमा नजर राख्दै उसले फेरि भन्यो, एकछिन मलाई बिर्सेर त्यति पनि सकिनस् छोरा? मिसेस मैकडोनाल्डसँग कुरा मिलाउन के गर्न सक्छस् तैँले जीवनमा? अनि मलाई सम्झेर मातेर हेरेर उसले भन्यो, म एकदम खाली हात लन्डन पुगेको थिएँ, घरद्वार छोडेर आफ्नो भाग्य अजमाउन। उमेर के हुँदो हो र मेरो? त्यसबेला 15-16 वर्षको लन्डनमा एउटा ओखतीको पसलमा काम गर्न थालेँ। पसलको दयालु मालिकनीलाई रिझाएँ। उसले मलाई उत्साहित गर्दै गई। पछि त्यो पसलको मालिक म आफै भएर जे जति मैले जीवनमा कर जोड्न सकेँ त्यही पसलको प्रारम्भिक आधारबाट नै हो। छोराले भन्यो, तर बा तपाईँले पसलको विधवा मालिकलाई बिहा गर्नुभयो नि, त्यसलाई किन बिर्सनुहुन्छ? मलाई छोराको भनाइमा तीखो प्रतिवादको ध्वनि लाग्यो। बुढो गोल्डबर्ग टक्क थामियो। आफ्नी मरेकी सौतेनी आमाप्रति त्यस्तो वचन झिक्न हुन्न याकुब। ईश्वर उसको आत्मालाई शान्ति दिउन्। त्यही पसलको मेरो पहिलो सम्पत्ति थियो र मेरी दयालु पत्नीको मृत्युपछि त्यही सम्पत्तिको बलले मैले मेरी आमाको हात माग्ने साहस गरेँ। तेरी आमाको हात माग्ने साहस गरेँ। तेरी आमाका आत्मालाई शान्ति मिलोस्। हामीहरू टुरिस्ट डेकमा पुगिसकेका थियौँ। त्यहाँ खाँदासम्म एउटा ठुलो डफ्फा भारतीय यहुदीहरू यात्रा गरिरहेका थिए। एकछिन तिनीहरूको बीचमा कुराकानी भयो। उनीहरूलाई लामो कुराको फुर्सद थिएन। पोको पान्द्रो बाँध्दै सामानहरू एकीकृत गर्दै व्यस्त थिए। बुढाबुढीहरू उदास लाग्थे। केटाकेटीहरू ओहोरदोहोर गर्दै उनीहरूसँग नाना भाँतीका प्रश्न गर्थे। युवकहरू हाफ प्यान्ट र हाफ सर्ट लगाएका बीचबीचमा झर्केर उनीहरूलाई के हल्लीखल्ली गरेको कामै गर्न दिएनन् उनीहरूले भनेर झपार्थे। बुढाबुढीहरूसित मैले हिन्दीमा कुरा गरेँ। उनीहरूले मराठी मिसिएको टुटेफुटेको हिन्दीमा जवाब दिएर भने, भारतलाई छोडेर आउनु पर्यो, यी ठिटाहरूले हत्या गरे। केटाकेटीहरू झुम्मिएर भन्न थाले, अब त हामी भरे ओर्लिन्छौँ। साना साना झोलाहरू उचाल्दै भने, यो म आफै बोक्छु, इटली राम्रो छ अघि दाई। एउटा युवकले भन्यो, त्यो दलको नेता जस्तो थियो। हामी 100 जना जति हौला डफ्फामा हिन्दुस्तानले हामीलाई धपाएको होइन, हाम्रो जातिको पुकार सुनेर हिँडेका छौँ। आफ्नो ऐतिहासिक भूमितिर नयाँ जीवन बनाउन, यहुदीको राष्ट्र हमेसाका लागि कायम गर्न। गोल्डबर्गले उसलाई सोध्यो, तपाईँहरूलाई केही भन्नु छ? उसले भन्यो, धन्यवाद, अन्तर्राष्ट्रिय संस्थाले राम्रो व्यवस्था गर्यो हाम्रा लागि। गोल्डबर्गले भन्यो, नेपालका संस्थाका प्रतिनिधि तपाईँहरूलाई भेट्न आउलान्। डेकमा आशा छ तपाईँहरूले इजरायललाई अतिथि परायण हस्पिटेबल भूमि पाउनुहुनेछ। तर तपाईँहरू स्वयं त्यस देशको घरपट्टि होस्ट हुन लाग्नु भएको छ। इजरायलमा कुनै पनि यहुदी अतिथि हुन पाउँदैनन्। बिदा, सलाम। युवकले भन्यो, धन्यवाद तपाईँको स्नेह वचनका लागि। केटाकेटी सबैले कराएर भने, सलाम बा सलाम। बुढोले एकछिन मायालु आँखाले डेकभरि फैलिएका यहुदी यात्रीहरूलाई हेऱ्यो। नजिकैको एउटी सानी ठिटीमा गाला थपथपाए ठुली भए। मैले भने उसलाई आँखा रसिला हुन थालेका थिए। म पनि त्यस दृश्यले प्रभावित भएँ। हामीहरू माथि आफ्नो फर्स्ट क्लास डेकमा आयौँ। बुढाले यसपालि केही बोलेन। बाबु छोरा आफ्नो केबिनपट्टि लागे। म फेरि डेकमा अघिकै ठाउँमा आएँ। नारायण एउटा बाक्लो पुस्तक पढिरहेको थियो। मैले कुर्सीमा बस्दै सोधेँ, के पढेको मिस्टर नारायण? उसले भन्यो, पर्सको कविता। आजकाल पश्चिमी कवितामा हाम्रो उपनिषदको ध्वनि आउँछ। त्यसो त अनुभूतिको एउटा त्यो तीव्र स्तरमा त कहाँ पुगेका छन् र यिनीहरू हाम्रा स्रष्टा र द्रष्टामा को तुलनामा। जहाँ पुगेर हाम्रा ऋषिहरू जीवन सत्यसँग साक्षात्कार गर्थे। स्पष्ट देखेको कुरा सोझो भाषामा भनिएको छ उपनिषदमा। मैले भने, हेरौँ न। उसले किताब मलाई दियो र फ्रेन्च भाषाको रहेछ। उसले भन्यो, प्रतीकात्मक छ यो, गुड सत्यतिर सङ्केत दिएर लेखिएको। दृढ पनि छ उपनिषदको सरलता। यसले के पाउन सक्थ्यो? त्यसको प्रतीकात्मक अभिव्यक्ति त्यस्ता साँचा हुन् जो उच्च सत्यको द्वारलाई खोल्नमा मद्दत गर्छन्। चेतनाको सूक्ष्म स्थलमा स्वाभाविक किसिमबाट हलुको चोट हानेर पश्चिमी कविताका प्रतीकहरूको पनि उद्देश्य छ त्यही हो। तर किनभने ती कविहरू स्वयंले नै सत्यको मुखमाथि परेका पर्दाका पत्रहरूको अन्तिम पत्रलाई च्यात्न सकेका छैनन्। उनीहरूको दृष्टि अझै धमिलो छ। सत्यको अनुहार अझै त्यस पत्रभित्र लुकेको छ। त्यसो हुनाले उनीहरूले प्रयोग गरेका प्रतीकहरू त्यस्ता सरल र स्वाभाविक हुन सकेका छैनन्। ल सुन्नुहोस्। म टुलटुल उसको मुख च्याइरहेको थिएँ। कविता झन् आजकालका, त्यसमा पनि फ्रेन्च कविता मेरो लागि एकदम दुरूह विषय हो। नारायणले भन्यो, भो कविताको चर्चा म केही चाख लिन्छु फ्रेन्च कवितामा। त्यसो भन्दैमा सबैलाई त्यसको चाख हुन्छ र तपाईँ कहाँ हुनुहुन्थ्यो रेवानजी? आइनन्?
मैले भने रेवा त कुन्नी नाउको पसलमै होलिन्, म त तल टुरिस्ट डेकमा गएको थिएँ, 100 जना जति होलान्। यहुदी हिन्दुस्तानबाट इजरायल जान लागेका भरे नेपल्समा ओर्लिन्छन् रे। हेर्नुहोस्, हिन्दुस्तान जस्तो भूमिलाई छाडेर स्वेच्छाले उनीहरू कुन मरुभूमितिर लाग्दैछन्। उनीहरू निश्चय नै गल्ती गर्दैछन् र आफ्नो समयको पूर्व नै हिन्दुस्तानमा जन्मिन पुगेका थिए। आर्यवर्तको नागरिकता राजनीतिक अर्थमा होइन, सञ्चित पुण्यको दानको हो, नियतिको उपहार भन्नुहोस्। मैले भने के भन्नुहुन्छ नारायणजी, म तपाईँको यो कुरा त पटक्क मान्न सक्दिनँ। कुनै भौगोलिक थलोमा कुनै जाति विशेष रूपले अभिनन्दन छन् र? नारायणले बडो सरलतामा भन्यो, किन त्यसो हुन्न, किन भन्न ठान्नुहुन्छ? सब भूभाग एकनासका छन्, तिनका नैतिक गुणमा समानताको राजनीतिक नाराले धेरैको आँखामा भएको जालो फालिदिएको छ। मान्छेमा भिन्नता देखेर पनि हर कुरामा, शरीरमा, बुद्धिमा, नैतिक चेतनामा हामी भन्छौँ मानिसहरू समान छन्। त्यस्तै जातिका बारेमा पनि र भौगोलिक क्षेत्रहरूको बारेमा पनि। जीव उत्कर्षको क्रिया पनि वैज्ञानिकहरूको विभाजन गरेको विभिन्न पशुवर्ग, मानिस, बाँदर, भ्यागुता, सर्प, माछा आदिमा सीमित राखेर किन नभन्नु? उत्कर्षको सिद्धान्त जीवले एक खुड्किलोबाट अर्को खुड्किलोमा जाँदा मात्र लागू हुन्छ। एउटै वर्गभित्र त्यो नियम लागू हुन्न। किन? सुन्नुहोस् नेपाली मित्र, विभिन्न जाति, विभिन्न व्यक्ति जस्तो आफ्नो भोग पुर्याउन आफ्नो निर्धारित स्थलमा जन्मिन पुग्छन्। जाति राजनीतिक अर्थबोधक शब्द होइन जसलाई राष्ट्र भन्छौँ, न देश नै भौगोलिक विभाजन मात्र हो। राष्ट्र त पछि बन्यो, त्यो बनेन भन्दैमा जाति थिएन। कुनै देशलाई अस्वाभाविक किसिमबाट बाहिरको भौगोलिक क्षेत्र त्यसमा गाभेर या त्यस्तै अस्वाभाविक किसिमबाट त्यसबाट कुनै क्षेत्र चुरेर ठुलो सानो बनाउन सकिँदैन। यद्यपि त्यस्तो कृत्रिम भौगोलिक खण्ड त्यसलाई एउटा प्रशासकीय क्षेत्र अन्तर्गत राखियोस्। केही वर्ष अघि हिन्दुस्तान, बर्मा र लङ्का, आजकल भारत र पाकिस्तान जस्तै आजकलको विश्वव्यापी अशान्ति, युद्धग्रस्तताको कारण जाति र देशहरूको असामञ्जस्यपूर्ण अस्वाभाविक गठन हो। मध्यकालीन युग त्यस दृष्टिबाट ज्यादा सामञ्जस्यपूर्ण थियो, त्यसैले ज्यादा अशान्तिमा पनि। त्यसैले बखतमा रेवा पनि आइपुगी, सेन्टको मगमा हावामा फैलियो। नारायणले उठेर उसका लागि कुर्सी तात्यो। मैले भने, धेरै बेर लायो रेवा तिमीले? उत्तर नारायणले दियो, केश विन्यास के त्यस्तो सजिलोसँग सम्पन्न हुने क्रिया हो र? हाँसेर, होइन त रेवाजी? रेवाले हलुकासँग हत्केलाले कपाललाई छोएर भनी, मैले नयाँ शिरदेखि सिँगार गर्नु पर्यो, लुगा फेर्नु पर्यो। के भाषण भइरहेको थियो नारायणजी तपाईँको, जसलाई मैले आएर भङ्ग गरिदिएँ? मैले भने, हेर न रेवा, उहाँ भन्नुहुन्छ कुन भूभागमा र कुन जातिमा मानिस जन्मिन्छ त्यो उसको नियतिले निर्धारण गर्छ रे, र प्रत्येक भूभाग र जाति असमान रूपले एउटाभन्दा माथि या तल छ रे, बराबर छैन रे। रेवाले भने, वर्णाश्रम धर्मलाई भूगोलमा पनि लागू गर्नुभयो नारायणजीले, र हिन्दू समाजमा मात्र त्यसलाई सीमित नपारेर विश्वभरिमा मानव समाजमा पनि? नारायणले भन्यो, त्यही भनेको मैले रेवाजी। प्रत्येक मान्छे, प्रत्येक जाति नियतिको छाप लिएर जन्मिन्छ। हिन्दुस्तानमा आजकलको ऐनले जति मान्यता स्वीकार गर्दैन रे, ऐनले मेरो छालाको श्याम वर्ण मेट्न सक्नुहुन्छ? अछुतलाई भन्नुहोस् अछुत होइन, किनभने ऐनले त्यसो भनेको छ। ब्राह्मणलाई भन्नुहोस् ब्राह्मण होइन त्यो, किनभने विद्वानले र विधानले जाति विभाजन मान्दैन रे। रेवाजी, उसले हाँसेर भन्यो, कुन दिन हिन्दुस्तानमा धर्मनिरपेक्षवादी समाजवादीहरूले तपाईँलाई कान्न त नारी मान्ने छैनन्, कस्तो व्यत्यास पर्नेछ? मतिर हेरेर हाँस्दै होइन त नेपाली मित्र? नारायणको व्यङ्ग्य विनोदपूर्ण थियो। रेवाले पुलुक्क मातिर हेरेर हाँसेर भनी, सबै हाँस्यौँ। समय धेरै गइसकेको थियो। रेवाले भनी, मिस्टर नारायण, तपाईँ अद्भुत व्यक्ति र एकदम असाधारण। नारायणले आफू बसेको कुर्सीलाई पछि घचाडेर उठ्दै भन्यो, रेवाजीले त्यस निर्णयले हामी आफ्नो लन्च आर्जन गर्ने भयौ नि। उठ्नुहोस् मित्र, खाना जाउँ। समय गएको थाहै भएन। रेवाजीलाई बीचमा पारेर हामी डाइनिङ हलतिर गयौँ। नारायणले रेवातिर झुकेर भन्यो, रेवाजी, तपाईँको फैसला त मैले नबोलेर स्वीकार गरेँ, तर बुझिन मेरो सम्मान भयो कि त्यसले या अरू कुनै? रेवाले भनी, नारायणजी, तपाईँ निश्चय नै असाधारण व्यक्ति हुनुहुन्छ। त्यस्तो कट्टर हिन्दू मतावलम्बी पुनरावृत्तवादी व्यवस्थाको घोर पक्षपाती, तर तैपनि मेराप्रति, म जस्ताको प्रति पनि तपाईँको मायालु सहिष्णुता म पाउँछु। नारायणले सोध्यो, किन भन्न ठान्नुहुन्छ तपाईँका प्रति म मायालु नहुँ? किनभने मेरो आवाज सायद लाग्छ तपाईँको सदाचार सिद्धान्तसँग मेरो आचरण। रेवाले आफ्नो वाक्य पूरा गर्न सकिन। नारायणले भन्यो, ओ तपाईँको कत्रो लामो स्मरण शक्ति। मैले तपाईँको पश्चिमी पहिरनलाई मन नपराएको अझै सम्झिरहनु भएको रहेछ। तपाईँले स्वास्नी मान्छेलाई साँच्चै कुरा त्यसरी बित्छ। तर रेवाजी, तपाईँले मलाई बुझ्नु भएन। पश्चिमी लुगा लाउनु भयो भनेर मैले त्यसो भनेको होइन। आचरण जस्तो कि तपाईँ चर्चा गर्नुहुन्छ त्यसको पनि म धेरै महत्त्व दिन्न। सामाजिक स्तरमा असल खराबको केही महत्त्व होला, त्यसको पनि म महत्त्व दिन्न। त्यसैले आचरणमा सामाजिक नैतिकताको महत्त्व पनि होला। समाजभन्दा माथि उठेर हेर्ने बानी गऱ्यौँ भने नैतिकता अप्रासङ्गिक कुरा लाग्छ। त्यसैले जोगीलाई हाम्रो धर्मले धेरै छुट दिएको छ। समाज मर्यादाको उल्लङ्घन जोगीहरूको बसको शक्ति सम्पन्नताको प्रमाण हुन्छ। रेवाले भने, तर म त जोगी होइन नि।
नारायणले भन्यो, मैले जोगीको उदाहरण दिएको किनभने रेवाजी सहिष्णुता जो तपाईँ ममा पाउनुहुन्छ त्यो त मैले सामाजिक नैतिकताको असाधारण महत्त्व नदिएको मात्र हो। निस्त्रै गुण पथि विचरता तको विधिको निषेध। उनीहरूको कुरा म एकदम पृथक भएको थिएँ। यही मलाई रेवाको व्यवहारप्रति ईर्ष्या भाव शोभा दिँदैनथ्यो। अधिकार पनि त छैन मलाई ईर्ष्यालु हुने, तर एकछिन ईर्ष्याको सानो काँडा च्वास्स बिज्यो मुटुमा। रेवाले नै त आफूलाई मेरो एकलौटी पारेकी थिए। तर हाम्रो डाइनिङ हलको ढोकामा पुगेपछि नारायणले थामिएर रेवालाई अघि लगाएर हातको सानो सङ्केतले त्यसपछि मलाई जान लगायो। अनि पछि आफू पस्यो। हलको एक खुड्किलो तल झर्दा झर्दै उसले भन्यो, निस्त्रै गुनो भवार्जुन, ईर्ष्या एकदम अकारण रहेछ। डाइनिङ हलमा रेवा फेरि एक्लै भएर म कहाँ फर्की। त्यस रात 1 बजेदेखि जहाज नेपल्स पुग्यो। हामी माथिल्लो डेकमा शून्य स्थल खोज्दै पुगेका थियौँ र त्यस्तो घडीमा चन्द्रमाको ठन्डा उज्यालोमा लट्ठिएर स्थान र काललाई बिर्सिँदै गएका थियौँ। मैले रेवालाई डेकबाट बोकेर लगेँ। जिम्नेसियमको बाहिरको त्यो सानो कुनामा मेरो देब्रे हात उसको कुप्रिएको घुँडा पछिल्लोतिर थियो र दाहिने कुमतिर पिठ्यौँमा आफ्नो हातले मेरो गर्दन बेरेर झुलेकी थिए। मेरो मुख उसको मुख नजिकै थियो। लाइभ बोतलको तल चन्द्रमा छेलियो। मैले उसलाई बिस्तारै भुइँमा राखेँ। जति हदसम्म एउटी नारी आफूलाई एकलौटी पार्न दिन्छे त्यस अन्तिम हदसम्म उसले पुगेर मलाई त्यस रातको त्यो अधिकार दिए। तल जहाज डेकमा लग्यो। हलुको ठक्करले नेपल्सको किनारमा जहाजले छोयो। हल्ली खल्लीका साथ मान्छे ओर्लिन थाले।